हिजो मैले टेलिग्राममा पनि भनिसकेको छु। अझ हामीले आजको क्लासमा तीनटा कुरा कभर गर्छौँ। एउटा ब्यालेन्स सिट छ, ब्यालेन्स सिटको क्वेसन छ हामीसँग जसलाई हामी आज सल्भ गर्छौँ। त्यस पछाडि त्यो सल्भ ब्यालेन्स सिटबाट केही रेसियोको क्यालकुलेसनहरू हामी गर्छौँ र फाइनल्ली टाइम रह्यो भने चाहिँ हामी डेप्रिसिएसनको टपिकलाई आज स्टार्ट गर्छौँ। इमेज पनि हाल्दिनु। यति तीनटा कुरा आज हामी गर्छौँ। त्योभन्दा अगाडि केही क्वेरीहरू छ हिजोको क्लास पछाडि केही साथीहरूले सर यो पार्ट चाहिँ नोटमा भएन अथवा यो चाहिँ भनिदिनु भनेर। र अर्को एउटा हिजो मैले भनेको थिएँ CDR को बारेमा म हेरेर आउँछु के रहेछ भनेर भनेको थिएँ। यो भने खासमा LDR रहेछ, भनेको लोन डिपोजिट रेसियो। हिजो जसको क्वेरी थियो CDR को, गुड मर्निङ भन्दै हुनुहुन्छ सबैजनालाई। गुड मर्निङ। हजुरको टेलिग्राम आइडी अनिल भट्टराईजी, हजुरको टेलिग्राम आइडी भन्नु न सर भन्दै हुनुहुन्छ। हेर्नुहोस्, मैले टेलिग्राम आइडी तपाईँहरूको जुन ग्रुप छ जहाँबाट तपाईँले यो क्लासको लिङ्क पाउनुभएको छ त्यसमा नै मेसेज गरिदिएको छु। त्यसमा अलिकति माथि स्क्रोल गर्नुहोस्, तपाईँले पाइहाल्नुहुन्छ है। ग्रुप लिङ्क पठाउनु भएको छ, ठिक छ। CDR भनेको लोन डिपोजिट रेसियो हो अथवा लोन टु डिपोजिट रेसियो हो। हामीले यो नामलाई लोन टु डिपोजिट भनिदिने बित्तिकै यसमा खासै बोल्नुपर्छ जस्तो लाग्दैन मलाई है। यो भनेको के हो भने ब्याङ्किङ इन्स्टिट्युसनले मबाट डिपोजिट लिएर हामीबाट कलेक्ट गरेको डिपोजिटलाई नै के गर्ने हो, उसले इन्भेस्टमेन्ट गर्ने र लोन एन्ड एडभान्सेस भनेर उसले दिने हो हाम्रो डिपोजिटलाई नै है। त्यो कति हाम्रो टोटल डिपोजिटको चाहिँ कति पोर्सन चाहिँ उसले लोन दिएको छ। जस्तो एक्स मान्छेले डिपोजिट राख्या होला र वाई मान्छेलाई लोन चाहिए होला भने टोटल एक्सहरू जस्तो जति पनि छन् तिनीहरूबाट कति टोटल उसले डिपोजिट लिएको छ र त्यो डिपोजिट मध्येबाट कति चाहिँ उसले के गरेको छ, लोन दिएको छ। त्यसको जुन रेसियो हुन्छ त्यही रेसियोलाई CDR रेसियो अथवा क्रेडिट डिपोजिट रेसियो अथवा लोन डिपोजिट रेसियो अथवा लोन टु डिपोजिट रेसियो भनेर भनिन्छ। त्यो भनेको हाम्रो हिजोको फर्स्ट क्वेरी थियो। अर्को साथीले भन्नुभएको थियो केही रेसियोहरू छन् जुन हामीले नोटमा कभर भएको छैन। जस्तो एक्जाम्पलको लागि इक्विटी रेसियो एउटा लिन सक्छौँ। त्यस पछाडि अर्को रेसियो थियो डेप्ट रेसियो, अर्को थियो एभरेज कलेक्सन पिरियडहरू। मैले यस्तो अरू पनि धेरै रेसियोहरू छ जसलाई हामीले टोटल कभर गरेनौँ र त्यति धेरै इम्पोर्टेन्ट छ जस्तो लागेन, अथवा जुन अरू रेसियोलाई कभर गरिसके पछाडि यसको फर्मुला मात्र दिँदाखेरि यसमा के डिभाइड बाई के छ त्यो कुरा कभर हुन्छ भनेर हामीले यसलाई क्लासमा डिस्कस गरेनौँ। किनकि रेसियो भनेको आफैमा धेरैवटा छ, हामीले सबै रेसियोलाई कभर गर्न प्र्याक्टिकल्ली यो क्लासमा सम्भव नहुन पनि सक्छ। त्यसैले मैले के गरेको छु भने बेलुका एउटा PDF फाइल तपाईँहरूको टेलिग्राममा पठाइदिएको छु जसमा हामीले कभर गरेको रेसियोहरूको बारेमा पनि त्यसको फर्मुला र त्यो रेसियो के हो खासमा भनेर सानो त्यसको डिटेल्स र सँगसँगै नकभर गरेको रेसियोहरूको पनि फर्मुला र त्यो रेसियो खासमा के हो त भनेर त्यसको पनि डिटेल्स हामीले राखेको छौँ। भनेपछि हाम्रो यो क्वेरी पनि र यो क्वेरी पनि सकिन्छ। त्यस पछाडि हामीले आजको क्लासमा के गर्ने त भनेर भनेको थियौँ भने ब्यालेन्स सिटलाई सल्भ गर्ने र त्यस पछाडि त्यो सल्भ गरेको ब्यालेन्स सिटको रेसियो क्यालकुलेसन गर्ने र डेप्रिसिएसनको टपिक स्टार्ट गर्ने भनेर हिजो जुन हामीले डिसाइड गरेका छौँ। आज हामी सबैभन्दा पहिला ब्यालेन्स सिटको एउटा मसँग ट्रायल ब्यालेन्स छ, त्यो ट्रायल ब्यालेन्सबाट ब्यालेन्स सिट हामी सुरुमा बनाउँ र त्यो ब्यालेन्स सिट बनाइसके पछाडि केही 3-4वटा रेसियोहरू त्यसबाट हामीले क्यालकुलेट गर्छौँ। मैले तपाईँहरूलाई ट्रायल ब्यालेन्सको क्वेसन स्क्रिनमा डिस्प्ले गरिदिन्छु। त्यो क्वेसन तपाईँहरू हेर्नुहोस्। सायद तपाईँहरूको स्क्रिनमा आइ पनि सक्यो होला क्वेसन। यो क्वेसन हेरेर ब्यालेन्स सिट बनाऊ। ब्यालेन्स सिट मात्र होइन, हामी यसबाट के गरौँ, स्टेटमेन्ट अफ प्रफिट अर लस एकाउन्ट बनाऊ एउटा, र त्यस पछाडि के गरौँ, ब्यालेन्स सिट बनाऊ। हामी क्यास फ्लो बनाउँदैनौँ किनकि क्यास फ्लोको पार्ट हाम्रो NRB को सिलेबसमा
क्यास फ्लोको पार्ट भनेको एमसीक्यू को लागि मात्र इम्पोर्टेन्ट छ, त्यसैले हामी क्यास फ्लो चाहिँ बनाउँदैन। यस बाहेकको तपाईहरुको अहिलेसम्मको केही क्वेरी छ भने क्लास सकिएको हाम्रो पढाउने सकिसके पछाडि जुन क्वेशन एन्सर म लिन्छु त्यतिखेर त्यो क्वेशनहरुलाई गरौँ। अहिले हामी सिधै आज अलिकति ढिलो पनि भइसक्यो, सिधै हाम्रो क्वेशन ब्यालेन्स सिटको क्वेशन स्क्रिनमा आइसकेको छ। एउटा ट्रायल ब्यालेन्स हामीले स्क्रिनमा राखिसकेका छौं। साउन्ड सानो आयो? साउन्ड त सानो नआउनु पर्ने हो। एउटा क्वेशन हामीले स्क्रिनमा राखिसकेका छौं। मेरो हम्बल रिक्वेस्ट छ, ब्यालेन्स सिट आफैमा गाह्रो टपिक हो, त्यही भएर प्लिज यो सल्भ गरुन्जेलसम्मको लागि चाहिँ हामीहरू यो क्वेशन लेख्ने, कमेन्ट गर्ने, मेसेन्जरमा गएर मेसेजको रिप्लाई गर्ने केही पनि नगर्दिनु। फर्स्टमा हाम्रो क्वेशनबाट हामी के गरौँ भने स्टेटमेन्ट अफ प्रॉफिट और लस बनाऊ। ठीक छ? मैले तपाईहरुलाई यो क्वेशनमा स्टेटमेन्ट अफ प्रॉफिट और लस नबनाएर अर्को वे आउट मेरो लागि के हुन सक्थ्यो भन्दाखेरि सिधै ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट बनाउने अप्सन्स थियो। तर मैले यसरी गर्नुको रिजन के हो भने हाम्रो केही रेशियोहरुमा जुन हिजो हामीले रेशियो गरेको छौं त्यो केही रेशियोहरुमा हाम्रो कुनै रेशियोहरु जुन थियो हाम्रो त्यो केही रेशियोहरुमा हामीले के गरेका थियौं त भन्दाखेरि EBIT को युज गर्नुपर्ने थियो, नेट प्रॉफिट ट्याक्स को युज गर्नुपर्ने थियो। र त्यस्तो रेशियो एनालाइसिस को कुनै क्वेशनहरु गर्नु पर्ला भनेर हामीले स्टेटमेन्ट अफ प्रॉफिट और लस बनाउन लाग्या हो। हामी ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँदाखेरि EBIT को फिगर आउँदैन, त्यसैले हामीले यसरी साउन्ड बक्स युज गर्दा नि साउन्ड एकदम कम सुनिएको छ। साउन्ड कत्रो छ। अब हामी क्वेशन गरौँ है। तपाईहरुले क्वेशन क्लियर छैन भन्दै हुनुहुन्छ, म अहिले के गर्छु भने यहाँनेरि तपाईहरुको लागि यो क्वेशनको सल्युसन गर्छु। त्यस पछाडी भरे टेलिग्राममा यो क्वेशन म पठाइदिन्छु ताकि तपाईहरुसँग सल्युसन पनि आजको यो क्लासमा हुन्छ र जुन क्वेशन मैले भरे पठाइदिएको छु त्यसबाट अझ बढी सजिलो हुन्छ हामीसँग। ठीक छ हैन? साउन्ड हामीले यहाँ चाहिँ गरिसकेका छौं, साउन्डमा कुनै पनि प्रब्लम छैन। तपाईको आफ्नो सिस्टममा अथवा तपाईले जेबाट क्लास लिइराख्नु भएको छ त्यसमा प्रब्लम होला अथवा तपाईले भोल्युम कम गर्नु भएको होला। हामीले यहाँ चाहिँ गर्दाखेरि साउन्ड बुझिरहेछ है, त्यसैले साउन्डको लागि इस्यु नबनाऊ। जसकोमा प्रब्लम भएको छ तपाईहरुले भोल्युम कम गर्नु भएको होला, भोल्युमलाई ठुलो बनाउनुस्। अब सिधै हामी क्लास क्वेशनमा जाउँ है। हेर्नुस्, हाम्रो क्वेशनमा सबैभन्दा पहिला के छ त्यहाँनेरि इन्सुरेन्स, सैलरीज, एडभर्टिजमेन्ट्स, इन्ट्रेस्ट पेड, कमिसन रिसिभ, बिल्डिङ, प्रोभिजन फर डाउटफुल डेट्स, फर्निचर, प्लान्ट एन्ड मसिनरी। हामीलाई चाहिएको के हो सबभन्दा पहिला? यसरी म यो तरिकाले गर्छु भने मलाई सबभन्दा पहिला के चाहिन्छ? सेल्स चाहिन्छ। मेरो सेल्स कति छ? सेल्स मेरो कति छ? 6 लाख रुपैयाँ छ। देखिरहेछ स्क्रिनमा? मेरो सेल्स कति छ? 6 लाख रुपैयाँ छ। ठीक छ? सेल्समा हामी के गर्छौं? कस्ट अफ गुड्स सोल्ड घटाउँछौं।
के निकाल्नको लागि? ग्रस प्रफिट निकाल्नको लागि। हाम्रो कस्ट अफ गुड्स सोल्डको लागि हामीलाई के इन्फर्मेसन चाहिन्छ? हेर्नुहोस् है, कस्ट अफ गुड्स सोल्डको लागि हामीलाई के हुन्छ? यहाँनिर तपाईँले वर्किङ नोट्स बनाउनुहोस् कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि। वर्किङ नोट्समा सबभन्दा पहिला के हुने भयो? ओपनिङ स्टक आउने भयो। ओपनिङ स्टक हामीसँग कति छ? ओपनिङ स्टक छ हामीसँग। त्यो ओपनिङ स्टकमा क्वेसनमा डेबिट र क्रेडिट दुवैतिर भएको हो। कति छ? 1,75,000 छ। ठिक छ। त्यस पछाडि अर्को के हुने भयो हामीलाई? पर्चेज। पर्चेज कति छ हाम्रो क्वेसनमा? 3,25,000 छ। ठिक छ। त्यस पछाडि क्वेसनमा के छ? वेजेस छ। वेजेस कति छ? 50,000 छ। म यो सबै तपाईँको अहिले स्क्रिनमा ल्याइन्छु। यो खालि मलाई बोर्डको लागि मैले त्यो अहिले हटाएको है। र लास्टमा भनेको क्लोजिङ स्टक छ। यो गरे पछाडि के आउँछ? मेरो कस्ट अफ गुड्स सोल्ड आउँछ। क्लोजिङ स्टकमा तपाईँलाई इन्फर्मेसन जुन दिएको छ त्यसको लागि यो जरुरी देखिन्छ। मलाई क्लास देखाउनु पर्ला यसमा। क्लोजिङ स्टकमा एडिसनल इन्फर्मेसनमा के भनेको छ भने क्लोजिङ स्टकको कस्ट 1,70,000 हो र मार्केट भ्यालु 1,90,000 हो भनेर भनेको छ है। क्वेसन क्लियर आएन भन्दै हुन्छ। मैले बुझेँ क्वेसन क्लियर आएको छैन। स्क्रिनमा तपाईँहरूको फुल स्क्रिन गर्नुहोस्, अलिकति क्लियर होला। यदि त्यो गर्दा पनि क्वेसन क्लियर आएको छैन भने मैले के गर्छु भने यो जुन क्वेसन छ यो क्वेसनलाई म तपाईँहरूको टेलिग्राममा फेरिदिन्छु। तपाईँहरूसँग रेकर्डेड क्लास भइ नै हाल्छ। अब हामीसँग क्लोजिङ स्टकमा एडिसनल इन्फर्मेसनमा के भन्छ भने क्लोजिङ स्टकको कस्ट कति छ? 1,70,000 र मार्केट भ्यालु कति छ? 1,90,000। नाउ द रियल टेस्ट भनेको मैले 1,70,000 लिने कि 1,90,000 लिने? हेर्नुहोस्, मैले तपाईँलाई अकाउन्टिङ स्ट्यान्डर्ड पढाउँछु। अकाउन्टिङ स्ट्यान्डर्ड मध्येको एउटा अकाउन्टिङ स्ट्यान्डर्ड भनेको इन्भेन्ट्रीको लागि छ र इन्भेन्ट्रीको अकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ भने क्लोजिङ स्टकको भ्यालुएसन गर्दाखेरि जहिले पनि कस्ट अथवा मार्केट प्राइसमा जुन कम हुन्छ त्यसलाई लिने भन्छ। ठिक छ। कहिले पनि कस्ट पनि भन्दैन, मार्केट प्राइस पनि भन्दैन। कस्ट अथवा मार्केट प्राइसलाई रियलाइजेबल भ्यालु भन्छ अकाउन्टिङ स्ट्यान्डर्डले। कस्ट र मार्केट प्राइसमा जुन कम छ विच एभर इज लोअर त्यसलाई लिनुपर्छ। हाम्रो केसमा क्लोजिङ स्टक कस्टमा 1,70,000 छ र मार्केट भ्यालु भनेको क्लोजिङ स्टकको 1,90,000 छ। त्यसैले के गर्नु पर्यो त भन्दाखेरि 1,70,000 र 1,90,000 मा कम कुन? 1,70,000। सो हामीले यहाँनिर 1,70,000 नै लिन्छौँ। ठिक छ। 1,75, 3,25, 2, 3 कति हुन्छ? 1,75, 3, 4, 5, 5,50, 5,50 मा 2 कटाउँदाखेरि 5,50 मा 3,50 380 हो। यो एकचोटि चाहिँ प्लिज तपाईँहरूसँग क्यालकुलेटर छ, क्यालकुलेटर चेक गरेर यसलाई चाहिँ यो चाहिँ फिगर मलाई कन्फर्म गरिदिनुहोस् न है। कस्ट अफ गुड्स सोल्ड हाम्रो कति भयो? 380 भयो। त्यस पछाडि जे आउँछ त्यसलाई के भन्छौँ हामीले? ग्रस प्रफिट भन्छौँ, जुन कति हुने भयो? 2,20,000 हुने भयो। ठिक छ। अब ग्रस प्रफिट 2,20,000 हाम्रो आयो। मलाई यो पार्ट मैले वर्किङ नोट्सको लागि मात्रै गरे हो। यसमा एउटा कुरा यदि तपाईहरूले आजसम्म बुझ्नु भएको छैन भने है, यदि आजसम्म तपाईहरूले बुझ्नु भएको छैन भने यसमा एउटा कुरा के बुझ्नुस् भने हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि ओपनिङ स्टक जुन खासमा
ब्यालेन्स सिटको आइटम हो र क्लोजिङ स्टक भनेको जहिले पनि के हुन्छ, ब्यालेन्स सिटको आइटम हो। तर हामीले किन पिएनएल एकाउन्टमा राखिरहेको रहेछौँ त ओपनिङ स्टक र क्लोजिङ स्टकलाई भन्दा खासमा त्यो ब्यालेन्स सिटको आइटमलाई पिएनएलमा राखेको होइन, हामीले प्लस माइनस गरेर कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि चाहिँ के गरे हो, त्यसलाई पिएनएलमा राखेको हो। यो एउटा कन्सेप्ट हो, जुन विद्यार्थीले यो कन्सेप्ट बुझ्न सक्छ त्यसको लागि मैले यो कन्सेप्ट दिएको। हामीले जेनरली यदि तपाईँले प्रफिट एन्ड लस एकाउन्टलाई रट्नु भएको छ अहिलेसम्म पढ्दाखेरि अथवा कन्सेप्ट बुझ्नु भएको छैन भने, बुझ्नु भएको छ अन्त सकिएको, बुझ्नु भएको छैन भने के बुझ्नुस् भने ओपनिङ स्टक अथवा कुनै पनि स्टक भनेको ब्यालेन्स सिटको आइटम हो। त्यो स्टक ब्यालेन्स सिटको आइटम भइकन पनि हामीले स्टकलाई के गरिरहेछौँ, प्रफिट एन्ड लस एकाउन्टमा लेखिरहेछौँ। किन लेखेको त भन्दाखेरि ओपनिङ स्टकमा पर्चेज जोडेर जति क्लोजिङ अझै पनि मसँग छ त्यसलाई घटाइदिइसके पछाडि जे आउँछ त्यो भनेको एक्चुअलमा मैले कन्ज्युम गरेको हो। त्यही भएर स्टकको आइटमलाई हामीले के गर्छौँ, वर्किङ नोट्स अथवा स्टकको ओपनिङ र क्लोजिङ स्टकलाई के गर्छौँ, प्रफिट एन्ड लसमा राख्छौँ। इरेस्पेक्टिभ अफ के हो त्यो खासमा हो, तपाईँहरूले भनेको कुरा ठिक हो, स्टक भनेको ब्यालेन्स सिटको आइटम हो। तर यो निकाल्नको लागि त्यो 3,80,000 भनेको कन्जम्सन निकाल्नको लागि हामीले के गर्छौँ, 3 लाख यो क्लोजिङ स्टकलाई लिन्छौँ। यहाँ केही कमेन्टहरू आइरहेछ, सर वेजेस पनि हुन्छ र भन्दै हुनुहुन्छ। हेर्नुहोस्, यदि मैले कन्जम्सन अफ र मेटेरियल्स भनेर लेखेको थिएँ यहाँनिर भने वेजेस हुन्थेन, कन्जम्सनमा यो वेजेस पर्दैन। तर कस्ट अफ गुड्स सोल्ड लेखेको छु मैले, यहाँ तपाईँहरूलाई इमेजले नदेखेको हुनसक्छ, हामीले यहाँ के लेखेको छौँ, कस्ट अफ गुड्स सोल्ड लेखेका छौँ। कस्ट अफ गुड्स सोल्ड भनेको जति पनि डाइरेक्ट एक्सपेन्सेस छ त्यो सबै पर्छ, त्यही भएर वेजेस पनि इन्क्लुड गरे हो। यो कन्फ्युजन नै होला तपाईँहरूलाई, त्यही भएर यो क्वेसन राख्नु भएको होला। यो तपाईँहरूले जिस्किनलाई नहोला यो क्वेरी, त्यो हुन्छ पनि। यदि मैले ओपनिङ स्टक, पर्चेज र क्लोजिङ स्टक लिन्थेँ भने त्यो भनेको कन्जम्सन अफ स्टक हुन्थ्यो। तर यदि मैले त्यसमा वेजेस अथवा अर्को कुनै पनि डाइरेक्ट एक्सपेन्सेसहरू जोड्छु भने त्यसले के बनाउँछ, मेरो कस्ट अफ गुड्स सोल्ड बनाउँछ। ठिक छ, त्यति गरिसके पछाडि यो मैले त्यही क्वेसनले के भन्नु पर्यो, यो हटाइदिएको छु है। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यस पछाडिको मेरो जति पनि क्वेरीहरू छ, मैले यो क्वेसन आफै बनाएको हो, त्यहाँनिर अलिकति क्वेसनमा चाहिँ एरर भयो कि जस्तो लाग्यो मलाई। एरर भएको रहेछ भने अर्को केही गर्नु पर्ला। ठिक छ, अब हाम्रो अर्को क्वेसन, अर्कोमा के भनेको छ, कमिसन भनेको छ है। कमिसन के भयो, रिसिभ भयो। त्यो भनेको कति, 6,000 रुपियाँको कमिसन मेरो रिसिभ भएको छ। यो कमिसन रिसिभलाई पनि हामीले के गर्नु पर्यो, लेख्नु पर्यो। त्यस पछाडि मेरो क्वेसनमा अरू इन्फर्मेसनहरू दिएको छ, जस्तो के इन्फर्मेसन दिएको छ, हाम्रो अर्को इन्फर्मेसन भनेको मलाई इन्सुरेन्सको खर्च दिएको छ। इन्सुरेन्सको खर्च भनेको कति, 10,000 रुपियाँ मेरो इन्सुरेन्सको खर्च छ क्वेसनमा। ठिक छ, यो के गर्नु पर्यो, मैले घटाउनु पर्यो। त्यस पछाडि स्यालेरीको खर्च छ। स्यालेरीको खर्च मेरो कति छ, 75,000 रुपियाँ छ। त्यस पछाडि अर्को भनेको एडभर्टिजमेन्टको खर्च छ। ₹10,000 रुपियाँ। र एडभर्टिजमेन्ट पछाडि मेरो अर्को त्यहाँनिर इन्ट्रेस्ट पेड भनेर लेखेको छ, तर म सुरुमा इबिआइटी निकाल्छु भनेको अर्निङ बिफोर इन्ट्रेस्ट निकाल्छु, र अर्निङ बिफोर इन्ट्रेस्ट निकालिसके पछाडि मात्र म इन्ट्रेस्ट घटाउँछु, त्यसैले मैले अहिले इन्ट्रेस्टको पार्टलाई लिन। अर्को कमिसन रिसिभ हामीले लियौँ। प्रोभिजन फर डाउटफुल डेब्ट्स, हेर्नुहोस्, प्रोभिजन फर डाउटफुल डेब्ट्स भनेर तपाईँको क्वेसनको ट्रायल ब्यालेन्समा लेखिएको छ, र सँगसँगै एडिसनल इन्फर्मेसनमा मलाई ब्याड डेब्ट्स 10,000 र प्रोभिजन फर डाउटफुल डेब्ट्सलाई चाहिँ 3,000बाट बढाएर 5,000मा लाने भन्ने एडिसनल इन्फर्मेसन दिएको छ। ठिक छ, यहाँसम्म तपाईँहरूले फलो गरिराख्नु भएको छ।
प्रोभिजनल फर डाउटफुल डेब्ट्स के भनेको छ ब्यालेन्स सिटको ट्रायल ब्यालेन्समा 3000 रुपियाँ दिएको छ र एडिसनल इन्फर्मेसनमा के भन्छ भने प्रोभिजनल फर डाउटफुल डेब्ट्स चाहिँ 3000 बाट बढाएर 5000 मा लिएर जाम भनेर कमिसन 4000 छ सरी थ्याङ्क यू कमिसनर कति छ 4000 रुपियाँ छ यहाँ हामीले 4000 लेख्यौँ अब प्रोभिजन फर डाउटफुल डेब्ट्सको लागि जुन इन्फर्मेसन दिएको छ हामीलाई त्यो इन्फर्मेसनबाट मैले यो वर्किङ नोट्स अहिलेलाई हटाएँ है हामीलाई दिएको इन्फर्मेसनबाट हामीले के गर्नु पर्यो प्रोभिजन फर डाउटफुल डेब्ट्स एउटा एडिसनल इन्फर्मेसन मैले राख्नुको रिजन के हो भने एडिसनल इन्फर्मेसन कसरी वर्क गर्छ हेर्नुस् हाम्रो केसमा प्रोभिजन फर डाउटफुल डेब्ट्स कति छ प्रोभिजन फर डाउटफुल डेब्ट्स भनेको यो भनेको प्रोभिजन जहिले पनि क्रेडिट ब्यालेन्स हुन्छ मेरो आजको टाइममा प्रोभिजन फर डाउटफुल डेब्ट्स कति छ मेरो 3000 छ प्रोभिजन फर डाउटफुल डेब्ट्स भने के हो बुझ्नुस् मैले के गर्छु भने हरेक वर्ष मैले जुन क्रेडिटमा सामान बेचेको छु क्रेडिटमा सामान बेचेको जति पनि क्रेडिट छ त्यो मध्ये कति चाहिँ उठ्दैन एक्चुअलमा नउठेको होइन कति उठ्दैन त्यसको लागि म एउटा प्रोभिजन बनाउँछु र यो प्रोभिजनलाई मैले अगाडि नै प्रफिट एन्ड लस एकाउन्टमा एक्सपेन्सको रूपमा बुक गर्छु तर एक्चुअली त्यो मैले बनाएको प्रोभिजन जति नै अथवा त्यो भन्दा कम हुन जान्छ हाम्रो खर्च त्यसैले हामीले के गर्नुपर्छ त भन्दाखेरि जति तपाईको खर्च कम भएको छ भनेको एक्चुअल ब्याड डेब्ट्स जति छ पहिले प्रोभिजन 3000 को बनाइसक्या हो एक्चुअल ब्याड डेब्ट्स भए पछाडी त्यो प्रोभिजनको लेजरलाई के गर्नुपर्छ एक्चुअल ब्याड डेब्ट्सले कम गरिदिनुपर्छ त्यसैले यहाँ के भयो 10000 हो तर फेरि क्वेशनले के भन्छ त भन्दाखेरि मलाई प्रोभिजनको ब्यालेन्स कति चाहिएको छ 15000 चाहिएको छ र यसको टोटल कति भयो 15000 भयो र यसको टोटल कति भयो अहिलेसम्म 3000 छ त्यसैले यहाँनेरि बाइ ट्रान्सफर टु पिएनएल हामीले गर्नुपर्छ 12000 यो कन्सेप्ट बुझ्नुस् मैले के सोचे रे भने मान्नुस् 1 लाखमा मैले क्रेडिट सेल गरेको छु त्यो क्रेडिट सेल मध्येबाट कति चाहिँ मेरो पैसा उठ्दैन त्यसको लागि के गरे यो प्रोभिजन बनाए तर प्रोभिजन बनाइसके पछाडी भनेको यो बनाइसके पछाडी एक्चुअलमा यति जनाले दिदैनन् भन्ने मलाई कन्फर्म फिक्स भयो भनेको तिनीहरूले अब पैसा दिदैनन् भन्ने फिक्स भयो कति छन् त्यस्ता 10000 बराबरको अमाउन्टले दिदैन प्रोभिजन पहिल्यै बनाइसकेका थियो त्यसैले प्रोभिजन बनाइसकेको कारणले गर्दाखेरि 10000 लाई प्रोभिजनको लेजरबाट घटाउने किनकि यो जुन 3000 यहाँ आइराछ यो 3000 यो 10000 मध्येबाट नै यो 3000 यहाँ आको त्यसैले हामीले के गर्यौं यो 10000 लाई यहाँ कम गर्दियौं त्यो गरिसके पछाडी क्वेशनले के भन्छ भने यो 3000 को ब्यालेन्सलाई 3000 हैन 5000 बनाऊं भन्छ यसको टोटल कति भयो 15000 यो साइडमा कति मात्रै छ 3000 बोथ साइड इक्वल गर्नको लागि 12000 ब्यालेन्सिङ फिगर हुन्छ जुन 12000 मेरो केमा जान्छ प्रफिट एन्ड लस एकाउन्टमा जान्छ अर्को वे आउट भनेको तपाईले सिधै प्रफिटमा प्रोभिजन लिएर गएर पनि गर्न सक्नुहुन्छ ब्याड डेब्ट्सलाई डेबिट गर्ने यसलाई डेबिट गर्ने र यसलाई क्रेडिट गर्ने पनि गर्न सक्नुहुन्छ त्यो भन्दा यो अर्को वे आउट हो जसरी तपाईलाई सजिलो लाग्छ त्यो गर्न त्यसपछि यहाँनेरि के भयो प्रोभिजन फर डाउटफुल डेब्ट्स कति 12000 ठीक छ त्यस पछाडी मेरो क्वेशनले फर्निचर फिक्चर्स ल हेर्नुस् एउटा मेरो क्वेशनमा के इन्फर्मेसन छ भने 10% को इन्भेस्टमेन्ट छ भनेर भन्छ है 10% को इन्भेस्टमेन्ट भनेको 60000 को इन्भेस्टमेन्ट के भएको छ 10% 60000 मेरो टोटल इन्भेस्टमेन्ट छ र त्यो 60000 को इन्भेस्टमेन्टले मलाई 10% को ब्याज दिन्छ भनिराछ भनेपछि हामीले के बुझ्नु पर्यो भने त्यो 10% को ब्याज भनेको 60000 को 10% 6000 रुपैयाँ दिन्छ त्यो 6000 रुपैयाँ मेरो इन्ट्रेस्ट इन्कम मेरो ब्यालेन्स सिटमा देखिनु पर्थ्यो मेरो क्वेशनमा यहाँ म देखाइदिन्छु तपाईहरुलाई क्वेशनले के भन्छ भने 10% को के छ मेरो इन्भेस्टमेन्ट छ यदि मेरो इन्भेस्टमेन्ट
10% को छ भने त्यो इन्भेस्टमेन्टले मलाई यदि 1 वर्षदेखि त्यो इन्भेस्टमेन्ट मेरो किताबमा थियो भने 6000 को के गर्नु पर्थ्यो इन्ट्रेस्ट दिनु पर्थ्यो। तर यो ट्रायल ब्यालेन्समा तपाईको स्क्रिनमा देखिरहेको ट्रायल ब्यालेन्समा 6000 को इन्भेस्टमेन्ट देखिदैन, भनेको इन्भेस्टमेन्टको इन्कम 6000 को इन्ट्रेस्ट इन्कम देखिदैन। त्यसको अर्थ के हुन जान्छ भने यदि इन्भेस्टमेन्ट तपाईको ट्रायल ब्यालेन्समा दिएको छ त्यसको पर्सेन्टेज यति यिल्ड गर्छ त्यसले इन्कम भन्ने पनि दिएको छ, तर तपाईको ट्रायल ब्यालेन्समा त्यो इन्ट्रेस्ट इन्कम चाहिँ दिएको छैन भने हामीले के मान्नुपर्छ भने जुन अकाउन्टेन्टले एन्ट्री गर्थ्यो त्यसले इन्ट्रेस्ट इन्कम बुक गर्न बिर्सिएछ र यदि उसले बुक गर्न बिर्सियो भने हामीले के गर्नु पर्यो त्यसलाई बुक गरिदिनु पर्यो। त्यसैले यहाँनेरि फेरि के पनि एउटा हाम्रो प्लस थप्नु पर्यो, इन्ट्रेस्ट इन्कम पनि थप्नु पर्यो। कति 6000। यो कन्सेप्चुअल छ, फेरि भनिदिन्छु। तपाईको ट्रायल ब्यालेन्समा यदि लोन अथवा इन्भेस्टमेन्ट छ र लोन अथवा इन्भेस्टमेन्टमा पर्सेन्टेज दिएको छ भने त्यति पर्सेन्टेज इन्कम पाउने अथवा दिने हुन्छ। त्यो पाउने अथवा दिने भइसके पछाडि त्यति जुन इन्कम तपाईले पाउने हो तपाईको ट्रायल ब्यालेन्समा त्यो इन्कम बुक भएको हुनुपर्छ। यदि बुक भएको छैन भने त्यसको अर्थ के हो भने जुन मान्छेले अकाउन्टिङ गरेको थियो त्यो मान्छेले त्यो पर्टिकुलर इन्कम बुक गर्न बिर्सियो। यसमा एउटा कुरा अकाउन्टिङ पढ्नु भएको छ र बुझ्नु भएको छ भने तपाईहरुले के एउटा क्वेरी गर्न सक्नुहुन्छ भने सर 60,000 को इन्भेस्टमेन्ट ठिक छ किताबमा छ, 10% हो त्यो पनि ठिक छ, तर त्यो 10% 1 वर्षसम्म छ भने पो 6000 इन्कम हो त। 6 महिना पछाडि त्यो इन्भेस्टमेन्ट किनेको रहेछ भने त 6000 इन्कम हुँदैन, 3000 मात्रै हुन्छ। तपाईले किन यहाँ 6000 नै लेख्नुभयो भन्दाखेरि यदि क्वेशन साइलेन्ट छ भने हामीले एज्युम गर्नुपर्छ कि त्यो पर्टिकुलर इन्भेस्टमेन्ट के छ 1 वर्षदेखि सम्मकै लागि छ, भनेको बिगिनिङ अफ द इयर भनेको यो वर्षको सुरुवातदेखि नै त्यो इन्भेस्टमेन्ट थियो भन्ने हामीले आफैले के गर्नुपर्छ एज्युम गर्नुपर्छ। यो त्यही भएर यहाँ के हो 6000 रुपैयाँ भयो। त्यस पछाडि मेरो क्वेशनले क्रेडिटर्स भन्छ, पर्चेज वेजेस लियौं, क्यापिटल पनि हामीले लियौं, क्यापिटल तलमाथि भएछ। अच्छा, त्यस पछाडि सेल्स पनि हामीले लियौं, ड्रइङ्स, क्रेडिटर्स, बिल्स पेबल, ओपनिङ स्टक, 12% लोन। हेर्नुस् अर्को एउटा त्यहाँनेरि के छ 12% लोन छ। सुरुमा हामी लोन भन्ने बित्तिकै इबी आईटी पछाडिको फिगर हो, भनेको जुन लोन छ लोन भनेको के हो त भन्दाखेरि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स निकालौं, त्यस पछाडि इन्ट्रेस्टको फिगरलाई घटाइदिउँ, त्यो हुँदा के हुन्छ अर्निङ बिफोर ट्याक्स आउँछ। त्यसैले सुरुमा यसको सोल्युसन यो माइनस गरौँ र त्यस पछाडि के गरौँ हामी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स निकालौँ। 2,20,000 मा 10,000 जोड्दाखेरि 30,000, 10,000 घटाउँदा 20,000, यो कति हुन्छ? कोही छैन यहाँ अकाउन्ट्सको फ्रिक, म्याथ फ्रिक को छ म्याथमेटिक्सको? कति 1,23? कति भयो 1,23,000। ठीक छ। त्यस पछाडि यो के हो यो इबिआईटी हो। अब मैले यसबाट के गर्छु इन्ट्रेस्टलाई घटाउँछु, इन्ट्रेस्टलाई घटाउँछु। अब हेर्नुस् इन्ट्रेस्टलाई घटाउनको लागि त्यही तपाईले ह्यान्डराइटिङ बुझ्नुहुन्न सानो स्पेस छ भनेर त म मुखले बोलिरहेछु। जसले ह्यान्डराइटिङ बुझाएको छैन त्यसले फेरि क्लास लिनुस्, अर्को उपाय छैन मसँग। इन्ट्रेस्ट छ, इन्ट्रेस्टको लागि के गर्नु पर्यो एक त क्वेशन देखाइदिनु छ, आधी बोर्ड गइसकेको छ, बाँकी बोर्डमा काम गरिरहेको छु, त्यही पनि ह्यान्डराइटिङ बुझेन भन्ने कमेन्ट कस्तो कमेन्ट हो। ठीक छ। इन्ट्रेस्ट छ, इन्ट्रेस्टको लागि तपाईको क्वेशनले के भन्छ भन्दाखेरि
जे क्वेरी छ प्रोभिजन फर ब्याड डेट्स जे जति छ म लास्टमा लिन्छु है, अहिले यो बिचमा, किन जसले बुझिरहेको छ त्यसलाई डिस्टर्ब हुन्छ। अर्को हाम्रो क्वेसनमा के छ, इन्ट्रेस्ट थियो। इन्ट्रेस्टले के भन्छ त भन्दाखेरि 12% को इन्ट्रेस्ट छ हाम्रो, र इन्ट्रेस्टको भ्यालु सरी लोन कति छ, मसँग 50,000 को लोन थियो र त्यो 50,000 को लोनमा 12% इन्ट्रेस्ट लाग्थ्यो भनेर क्वेसनले भन्छ। अब हेर्नुहोस् 12% इन्ट्रेस्ट लाग्नु भनेको 50,000 को लोनमा के हो, 12% इन्टु 5 भनेको 50,000 इन्टु 12% गर्दा जम्मा कति हुन्छ, 6,000 हुन्छ। ठिक छ, जम्मा कति हुन्छ, 6,000 हुन्छ। तर तपाईँको क्वेसनमा इन्ट्रेस्ट अगाडि नै दिएको छ, ट्रायल ब्यालेन्समा कति दिएको छ, इन्ट्रेस्ट पेड भनेर तपाईँको क्वेसनमा दिएको छ, कति दिएको छ, 3,000 रुपियाँ दिएको छ। हेर्नुहोस् यहाँनेरि ट्रिक छ, यहाँनेरि कन्सेप्ट छ, यो कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। मलाई थाहा छ तपाईँहरूलाई ब्यालेन्स सिट आउँछ, तर यस्तो कन्सेप्टहरू अस्ति यो एक्जाममा आएको क्वेसन मैले हुबहु सारे हो, आरबिबीको एक्जाममा थियो क्यारे, यसमा मैले आफैले पेपर चेक गर्दाखेरि धेरैजना विद्यार्थीले जहाँ मिस्टेक गरेछ मैले त्यसलाई बढी फोकस गरेँ। तपाईँहरूले अब यो क्वेसनमा के मिस्टेक गर्नुहुन्छ त भन्दाखेरि 50,000 को 12% इन्ट्रेस्ट लिने लोन हुँदाखेरि जम्मा लोन कति छ, 6,000। तर सर ब्यालेन्स सिटको सरी ट्रायल ब्यालेन्समै मेरो 3,000 इन्ट्रेस्ट त दिएको छ भने पछाडि मेरो इन्ट्रेस्ट त 3,000 हुने भयो नि सर। हुन सक्छ 6,000 एक वर्षको लागि थियो, तर यो लोन चाहिँ मैले 6 महिना पछाडि लिएको, 6 महिना पछाडि लिएको कारणले गर्दाखेरि के हुने भयो, जम्मा मेरो इन्ट्रेस्ट 3,000 मात्रै हुने। किनभने ट्रायल ब्यालेन्समा त 3,000 दिएको छ नि सर भनेर तपाईँहरूले अकाउन्टिङ बुझ्नु भएको छ भने कसैको क्वेरी त्यो हुन सक्छ। तपाईँहरूले के बुझ्नुहोस् भने त्यो क्वेरी आफैमा ठिक हो, तर त्यो क्वेरीमा एउटा फल्ट छ। के छ भने तपाईँले ट्रायल ब्यालेन्स मजाले हेर्नु भएन। तपाईँको ट्रायल ब्यालेन्समा यहाँ क्लियरली के लेखेको छ भन्दाखेरि इन्ट्रेस्ट पेड भनेको छ, भनेको मैले इन्ट्रेस्ट बुक गरेको छुइनँ। मेरो ट्रायल ब्यालेन्समा के लेखेको छ, इन्ट्रेस्ट पेड लेखेको छ। त्यसको अर्थ के हो भने मेरो 6,000 कै इन्ट्रेस्ट हुन सक्छ, तर त्यो 6,000 को इन्ट्रेस्ट मध्ये 3,000 चाहिँ मैले के गरेँ, पे गरेँ, बाँकी 3,000 हामीले पे गरेको छैनौँ भने पछाडि मेरो कति हुने भयो इन्ट्रेस्ट, 3,000 त ट्रायल ब्यालेन्समै थियो प्लस 3,000, किनकि टोटल इन्ट्रेस्ट मेरो कति हो, 6,000 हो। भनेपछि मेरो नेट प्रफिट के हुन्छ, यो के भयो, मेरो नेट प्रफिट भयो बिफोर आफ्टर इन्ट्रेस्ट, जसलाई हामी अर्निङ बिफोर ट्याक्स भन्छौँ। अब यो क्वेसन अझ राम्रो मैले ट्याक्सको पोर्सनलाई पनि हालिदिएको भए र प्रिफरेन्स सेयर्सलाई पनि हालिदिएको भए हुन्थ्यो, तर त्यसले कन्फ्युजन होला अझ बढी भनेर मैले त्यो पार्टलाई यहाँ कभर गरेको छैन। अब यो भयो हाम्रो, त्यस पछाडि के गरौँ, ब्यालेन्स सिट बनाऊ।
तपाईँहरूको क्वेरी थियो इन्टरनेटमा प्रब्लम भयो भनेर, त्यही क्वेरीलाई रिजल्भ गर्नाले हाम्रो हल्का क्लासमा थोरै डिस्टर्बेन्स आयो। अब फेरि हामी रिज्युम गरौँ। यसमा हामी भन्दै थियौँ नेट प्रफिटसम्मको। यसमा जति पनि तपाईँहरूले बुझिएन के अरे ह्यान्डराइटिङ बुझिएन भन्दै हुनुहुन्छ, म हम्बल रिक्वेस्ट गर्छु तपाईँहरूलाई, यदि मैले जसले रोकिरहेको छ बुझिएन भन्दै हुनुहुन्छ, अब सायद नरोकिएला, अब प्रब्लम नआउला, हामीले यहाँनिर मिलाइसकेका छ। तर जसको रोकिएको छ त्यसको लागि, अथवा जसको रोकिएको थियो त्यसको लागि जुन यो क्वेसनमा एउटा दुईवटा कन्सेप्चुअल पार्ट छ त्यसलाई म एकचोटि फेरि रिभाइज गरिदिन्छु। आज तपाईँहरूको क्लास अलिक बढी हुनसक्छ है, 9 बजीसम्म तानिन सक्छ, बिकज हामीले आज जति सक्ने भनेको छौँ त्यति चाहिँ सकौँ, बिचमा छोड्न मिल्दैन। त्यसैले प्लिज अहिले म रिभाइज गरिदिन्छु, तर पछि चाहिँ धेरै बेर भयो यहाँ त्यहाँ भन्ने खालको कमेन्ट नआओस्, हम्बल रिक्वेस्ट। यो क्वेसनमा के थियो भने हामीसँग जम्मा क्वेसनमा यदि तपाईँले हेर्नुहुन्छ भने दुईटा मात्र एडिसनल इन्फर्मेसन दिएको छ, जसको एउटा एडिसनल इन्फर्मेसन क्लोजिङ स्टकको थियो। तपाईँलाई क्वेसन चाहिन्छ भने तपाईँले के गर्नुहोस् भने, यदि इन्टरनेटको कनेक्सन राम्रो छ भने क्वालिटी जुन हाम्रो हुन्छ त्यो क्वालिटीलाई अलिक बढाइदिनुहोस्। त्यो बढाउँदाखेरि यो क्वेसन देखिन्छ, किनकि हामी आफै पनि मोबाइलमा यहाँ हेरिरहेछौँ र क्वेसन बुझिरहेछ। यदि तपाईँहरूले त्यो गर्नु भएको छैन भने तपाईँहरूकोमा नबुझिएको हुनसक्छ। अर्को कुरा, लेट्स स्टार्ट। यसमा के छ भने हाम्रो यो क्वेसनमा एडिसनल इन्फर्मेसन जम्मा एउटा मात्रै देखिन्छ, सरस्वती हेर्दाखेरि प्रोभिजन फर डाउटफुल डेब्ट्स, किनकि क्लोजिङ स्टक त एडिसनल इन्फर्मेसनमा प्राय भइ नै हाल्छ। त्यहाँ मेरो जुन एडिसनल इन्फर्मेसन तपाईँको क्वेसनको राइट साइडमा छ, त्यहाँ जम्मा दुईवटा, एउटा मात्रै ब्याड डेब्ट्स र प्रोभिजन फर डाउटफुल एन्ड ब्याड डेब्ट्स एउटै भयो, र त्यसै अर्को क्लोजिङ स्टक छ। तर यदि तपाईँले क्वेसनलाई मजाले इन्टरप्रेट गर्न सक्ने हुनुभएको छ भने यो क्वेसनमा जम्मी चारवटा एडिसनल इन्फर्मेसन छ। फर्स्ट एडिसनल इन्फर्मेसन भनेको क्लोजिङ स्टकको, सेकेन्ड एडिसनल इन्फर्मेसन भनेको ब्याड डेब्ट्सको, र थर्ड एडिसनल इन्फर्मेसन भनेको इन्भेस्टमेन्टको, र फोर्थ एडिसनल इन्फर्मेसन भनेको के को, इन्ट्रेस्टको। किन भन्दाखेरि हाम्रो क्वेसनले इन्भेस्टमेन्टलाई बताइसकेको छ। इन्भेस्टमेन्टलाई के गरेको छ त भन्दाखेरि हाम्रो क्वेसनले क्लियरली मेन्सन गरिदिएको छ 60,000को इन्भेस्टमेन्ट र 10%को इन्कम हामीले पाउँछौँ भनेर। क्वेसनमा इन्कम थिएन, त्यही भएर हामीले त्यसलाई हिडन एडजस्टमेन्ट अथवा हिडन इन्फर्मेसन भन्नु पर्ने हुन्छ। र त्यस्तै अर्को थियो हाम्रो इन्ट्रेस्टको पार्ट, जसमा इन्ट्रेस्टको पार्ट अहिले हामी गरिरहेको थियौँ। इन्ट्रेस्टमा के भनेको छ त भन्दाखेरि क्वेसनले मसँग 50,000को लोन छ र त्यो लोन 12% इन्ट्रेस्ट क्यारी गर्छ भनेर भन्छ क्वेसनले। अब 12% इन्ट्रेस्ट क्यारी गर्ने लोन 50,000को छ भने हुनुपर्ने कति हो, 6,000 हो। तर मेरो ट्रायल ब्यालेन्समा कति मात्रै दिएको छ, 3,000 मात्रै छ इन्ट्रेस्ट। यदि ट्रायल ब्यालेन्समा मेरो इन्ट्रेस्ट 3,000 मात्रै छ भने के हुनसक्छ, 6 महिना अगाडि मात्रै लोन लिएको हुनसक्छ। तर ट्रायल ब्यालेन्सले तपाईँलाई के गरेछ, कन्फ्युज गरिदिएछ। बाई द फ्याक्ट इन्ट्रेस्ट पेड लेखिदिएछ, भनेको मेरो 6,000को इन्ट्रेस्टमा 3,000 पे गरेर बाँकी 3,000 पे नगरेको पनि हुनसक्छ। त्यसैले के बुझ्नुपर्छ भने मेरो टोटल इन्ट्रेस्ट भनेको 6,000 हो, जुन 6,000 मध्येबाट 3,000 चाहिँ पे भएको रहेछ, 3,000 चाहिँ पे हुन बाँकी रहेछ। त्यसैले हामीले सेल्स थियो 6 लाख, त्यो गऱ्यौँ। कस्ट अफ गुड्स सोल्ड वर्किङ नोट्स बनाएर कस्ट अफ गुड्स सोल्ड निकाल्यौँ, ग्रस प्रफिट निकाल्यौँ। कमिसन रिसिभ, किन कमिसन रिसिभ क्वेसनमा थियो, इन्ट्रेस्ट किन, हिडन एडजस्टमेन्ट हो, र बाँकी जति पनि खर्चहरू छ त्यो लेखेर लास्टमा इन्ट्रेस्ट 3,000 मात्रै छ ट्रायल ब्यालेन्समा, तर 3,000 हाम्रो एडिसनल भयो। किन भन्दाखेरि 6,000को लोनमा 10%को ब्याज, सरी 50,000को लोनमा 12%को ब्याज भनेको 6,000 हुन्छ। त्यही भएर हामीले यहाँनिर इन्ट्रेस्ट 6,000 बुक गऱ्यौँ, र प्रफिट बिफोर ट्याक्स भनेको हाम्रो 1,17,000 आयो। र यो क्वेसनमा ट्याक्सको इन्फर्मेसन नदिएको कारणले गर्दाखेरि यो 1,17,000 नै के हुन्छ, अर्निङ आफ्टर ट्याक्स अथवा प्रफिट आफ्टर ट्याक्स हुन्छ। ठिक छ, यति बुझिन्छ। यही थियो यो क्वेसनमा मेजर पार्ट। एक्जाम स्टुडेन्टले भन्दै हुनुहुन्छ सर प्रोभिजन फर डाउटफुल डेब्ट्स बुझिएन भनेर। क्वेसनमा के भनेको छ भने तपाईँको डाउटफुल डेब्ट्स 2 मिनट बोल्नु, सेकेन्ड बोल्नुहुन्छ, 1 मिनट अड्किन्छ भन्दै हुनुहुन्छ सपना लिम्बुजीले। त्यस्तो भयो भने त फेरि प्र्याक्टिकल क्वेसन, न्युमेरिकल क्वेसन गरिरहेछौँ, त्यसमै समस्या आयो भने प्रब्लम हुन्छ। यसो गरौँ, एक्चुअली कसकोमा प्रब्लम आइरहेछ एक्चुअली कमेन्ट गरिदिनुहोस् त।
प्रब्लम भइरहेछ भन्ने धेरैजनाको कमेन्ट छ। कसकोमा चाहिँ प्रब्लम आइरहेछ प्लिज एकचोटि कमेन्ट गरिदिनुहोस्। खासै धेरै कमेन्ट आएन, त्यसको अर्थ मैले के बुझेँ, 2-4 जनाकोमा प्रब्लम होला भन्ने बुझेँ है मैले। अब प्रोभिजन फर डाउटफुल डेट्समा के छ, जम्मा जम्मी प्रोभिजन हामीले 3000 को बनाएको थियौँ र क्वेसनले के भन्छ भने 3000 को प्रोभिजन होइन, अब के गरौँ 5000 को प्रोभिजन बनाऊ भन्छ क्वेसनले। त्यसैले 5000 को प्रोभिजन बनाउनको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि 5000 को प्रोभिजन फर डाउटफुल डेट्सको प्रोभिजन चाहिँ के हुने भयो, 5000 को हुने भयो। क्वेसनले ब्याड डेट्स दिन्छ, यो प्रोभिजन बनाएकै एक्चुअल ब्याड डेट्सको लागि हो। त्यसैले ब्याड डेट्स एक्चुअल आइसके पछाडि यो प्रोभिजन पहिल्यै बनाइसकेको थियो, क्रेडिटमा थियो, एक्चुअल ब्याड डेट्सलाई के गर्नुपर्छ, डेबिटमा लानुपर्छ र त्यहाँबाट हामीले ट्रान्सफर गर्नुपर्ने फिगर कति आएको थियो, 12000 आएको थियो। अब यो पछाडि हामीले के गर्छौं त भन्दा ब्यालेन्स सिट बनाउँछौं। के गरौँ भने ब्यालेन्स सिट बनाऊ। ठीक छ, अब के गरौँ ब्यालेन्स सिट। ब्यालेन्स सिटमा मैले टी सेप नै बनाएँ भने पनि समस्या भएन। ठीक छ, ओहो प्रब्लम भइरहेछ भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, अब के गरौँ भने हामी अघिको जुन क्वेसनमा हामीले स्टेटमेन्ट अफ प्रफिट एन्ड लस बनाइसक्यौँ, प्रफिट अर लस बनाइसक्यौँ। अब के गरौँ लायबिलिटिजको पार्टलाई हामी लियौँ। लायबिलिटिजको पार्टमा हाम्रो क्वेसनमा सबैभन्दा पहिला के छ, शेयर क्यापिटल लेख्नु पर्यो। शेयर क्यापिटल मेरो शेयर क्यापिटल कति दिएको छ, 6 लाख रुपैयाँ छ। यसबाट ड्रइङ छ मेरो 75,000। हेर्नुहोस्, यहाँ अर्को एउटा पार्ट देखेको थियो, मैले जतिजनाले डाउटफुल डेट्सको क्यालकुलेसन फेरि गरिदिनुहोस् भन्दै हुनुहुन्छ नि, म फेरि गरिदिन्छु। तर त्योभन्दा अगाडि जसले बुझिसकेको छ त्यसलाई प्लिज डिस्टर्ब नगरौँ। त्योभन्दा अगाडि के गरौँ भने ब्यालेन्स सिटको पार्टलाई चाहिँ हामी कभर गरौँ र त्यस पछाडि डाउटफुल डेट्सको पार्टहरू अरू जे जति पार्टहरू छ त्यसलाई हामीले लान सकिन्छ है।
हाम्रो क्वेसनमा के भनेको छ भने सेयर क्यापिटल 6 लाख रुपियाँको छ भन्छ र ड्रइङ भनेको 75,000को छ भन्छ। मैले अर्को एउटा स्टुडेन्टले गरेको मिस्टेक देखेको भनेको ड्रइङ भने के हो उनीहरूले थाहा पाएको छैन। धेरैजना विद्यार्थीहरूले प्रब्लम सल्भ गर्दाखेरि ड्रइङलाई यो सिओजिएस निकाल्दाखेरि युज गरेछ। हेर्नुहोस् ड्रइङ भने के हो त्यो बुझ्नुहोस्। ड्रइङ भनेको के हो भने मैले मेरो कम्पनीमा मानौँ लगानी गरेको छु र मैले टोटल लगानी 6 लाख रुपियाँ गरेको छु। म अथवा अरू मेरो साथीहरू 2-3 जना मिलेर हामीले 6 लाख रुपियाँ लगानी गरेका छौँ। अब त्यो जुन 6 लाखको लगानी हामी 2-3 जनाले मिलेर गरेका छौँ त्यसमध्येबाट यदि 75,000 रुपियाँ मैले निकालेँ भने त्यसलाई ड्रइङ भनिन्छ। त्यसैले मेरो पहिलाको सेयर क्यापिटल कति थियो, मेरो क्यापिटल कति थियो, सेयर भन्नुहोस् त क्यापिटल कति थियो मेरो 6 लाख थियो। तर त्यो 6 लाख मध्येबाट मैले के गरेँ 75,000 रुपियाँ चाहिँ मेरो बिजनेसमा निकालिसकेँ। जति अमाउन्ट मैले 6 लाखबाट निकाल्छु त्यो अमाउन्ट भनेको हामीले के गर्नु पर्यो त यो क्यापिटलबाट घटाउनु पर्यो। त्यही भएर ड्रइङ्सलाई हामीले के गर्छौँ क्यापिटलबाट घटाउँछौँ। तपाईँले सर यो अहिलेसम्म तपाईँले पढाएको कुरामा कहाँनिर थियो भन्नुहुन्छ भने ड्रइङ भनेको सेयर क्यापिटल जस्तै हामीले के बनाएको थियौँ, कस्तो खालको लेजर बनाएको थियौँ, त्यही लेजर अन्तर्गत यो पनि पर्ने भयो। त्यही भएर पनि हाम्रो यहाँनिर ड्रइङ्सलाई सेयर क्यापिटलबाट घटाइन्छ। त्यस पछाडि अर्को भनेको हाम्रो रिजर्भ्स एन्ड सरप्लस। रिजर्भ्स एन्ड सरप्लस के हो नेट प्रफिट। अरू यहाँ छैन केही पनि। नेट प्रफिट मेरो कति आएको छ 1,17,000 आएको छ। त्यस्तै क्वेसनले अरू के भन्छ इन्सुरेन्स स्यालेरिज इन्ट्रेस्ट पेड बिल्डिङ। हेर्नुहोस् बिल्डिङ भनेको मेरो एसेट्स हो के हो फिक्स्ड एसेट्स हो। ठिक छ बिल्डिङ कति छ मेरो 3,24,000 रुपियाँ छ। त्यस पछाडि बिल्डिङ पछाडि के छ प्रोभिजन फर डाउटफुल डेब्ट्स फर्निचर छ। फर्निचर कति 30,000। अर्को के छ प्लान्ट एन्ड मसिनरी छ। प्लान्ट एन्ड मसिनरी कति 90,000। ठिक छ। त्यस पछाडि अर्को यहाँ के छ इन्भेस्टमेन्ट पनि छ। इन्भेस्टमेन्ट कति 10% इन्भेस्टमेन्ट। कति 60,000। यहाँनिर विद्यार्थीले इन्भेस्टमेन्टको अघि हामीले के गरेका थियौँ इन्कम पनि जोडेका थियौँ। नो साउन्ड सर, नो साउन्ड सर। सर ह्यान्डराइटिङ बुझ्ने गरी लेख्नु न साउन्ड नै आयो। सबैजनाकोमा साउन्डको समस्या भएको र आज किन यति धेरै समस्या भइरहेछ। एक्लै अड्केको अड्कै छ। यसो गरौँ क्लास चाहिँ अब चलिसकेको छ गरौँ। यदि धेरैजनाकोमा रेकर्डिङ क्लासमा पनि प्रब्लम भयो भने फेरि यसलाई ल्याउँला है। अब हेर्नुहोस् इन्भेस्टमेन्टमा के छ मेरो 60,000 को इन्भेस्टमेन्ट छ र एडिसनल इन्फर्मेसनमा मैले के गरेको छु 6,000 इन्कम बुक गरेको छु। जेनरली किताबहरूमा पनि के गरिरहेको हुन्छ भने यो 60,000 को इन्भेस्टमेन्ट जुन छ त्यो 60,000 को इन्भेस्टमेन्टमा यो 6,000 को इन्ट्रेस्ट इन्कमलाई जोड दिइरहेको हुन्छ। तर म तपाईहरुलाई प्रिफर के गर्न लाउँछु भने मेरो हिसाबमा यो 60,000 मा गएर त्यो 6,000 जोड्नु ठिक हैन। अहिले ठिक छ साउन्ड अघि प्रब्लम साउन्ड अघि यहाँनेरि तपाईको यो जुन साइडमा भएकोलाई यो साइडमा लगेको कारणले गर्दा मैले आफैले नै म्युट गरे हो के। ठीक छ 10% के हुने भयो हाम्रो इन्भेस्टमेन्ट
थियो र त्यो 10% इन्भेस्टमेन्टमा हाम्रो 6000 को के हुने थियो इन्कम हुने थियो। हेर्नुस् 10% इन्भेस्टमेन्टमा जुन इन्कम मैले गर्छु त्यो इन्कम भनेको मेरो करेन्ट एसेट्स हो। इन्भेस्टमेन्ट भनेको मैले 1 वर्षको लागि यो नगरेको हुनसक्छ, लङ टर्म इन्भेस्टमेन्ट हुनसक्छ। यो मेरो के भयो, यो मेरो करेन्ट लायबिलिटी सरी फिक्स्ड एसेट्स अथवा यो मेरो लङ टर्म एसेट्स हुन्छ। हामीले करेन्ट रेसियो निकाल्दाखेरि यदि यहाँनिर गएर 6000 जोडिदिनु भयो भने त्यो 6000 तपाईँको करेन्ट रेसियोमा पर्दैन। त्यसैले के गर्नु पर्यो, यो 6000 तपाईले यहाँ नजोडेर जब हामीले करेन्ट एसेट्स लेख्छौं, जब हामीले करेन्ट एसेट्स लेख्छौं त्यो करेन्ट एसेट्समा के गर्नुस् एक्युर्ड इन्ट्रेस्ट भनेर हामीले इन्ट्रेस्ट अन गरिसक्यौं कति 6000 त्यसलाई लेख्दिनुस्। ठीक छ, त्यसैले मैले माथि जोडिन। यो अर्को के छ, इन्भेस्टमेन्ट पछाडि डेटर्स छ। करेन्ट एसेट्स है, अर्को के छ डेटर्स छ। हेर्नुस् डेटरमा के भनेको छ क्वेसनले भन्दाखेरि मेरो टोटल डेटर भनेको जसलाई मैले क्रेडिटमा सेल गरेको छु कति थियो, मेरो 1,50,000 थियो। ठीक छ, यो 1,50,000 मध्येबाट प्रोभिजन र ब्याड डेट्स कति छ, मेरो 10,000 प्रोभिजन छ र 5,000 ब्याड डेट्स छ भनेपछि कति भयो 15,000। यसलाई के गर्नु पर्यो घटाएर 1,35,000 मात्र मेरो ब्याड डेट्स भयो, सरी डेटर्स भयो। अब यो एउटा प्रब्लम यो पार्टमा फेरि स्टुडेन्टलाई के हुन्छ कन्फ्युजन हुन्छ। सर डेटर्स 1,50,000 ठीक थियो, प्रोभिजन त तपाईले 5,000 तपाईको एडिशनल इन्फर्मेसनमा दिएको थियो त्यसलाई घटाउनु भयो, यो 10,000 ब्याड डेट्स किन घटाउनु भयो, यो क्वेसन प्राय सोध्न सक्छ। हेर्नुस् हुन्छ के भने यदि ब्याड डेट्स तपाईको एडिशनल इन्फर्मेसनमा थिएन भने, ब्याड डेट्स एडिशनल इन्फर्मेसनमा थिएन र ट्रायल ब्यालेन्समा थियो भने यहाँ लेखेको डेटर्स 1,50,000 त्यो ब्याड डेट्सबाट घटिसके पछाडिको फिगर हो। तर हाम्रो केसमा ब्याड डेट्स कहाँनेर छ एडिशनल इन्फर्मेसनमा छ, त्यसको अर्थ के छ ब्याड डेट्स घटेको छैन। ब्याड डेट्स नघटेको कारणले गर्दाखेरि के गर्नु पर्यो, हामीले त्यसलाई यहाँनेर घटाउनु पर्यो यो 10,000 ब्याड डेट्स र प्रोभिजन त 5,000 हामीले बनाउने भनि नै सकेका थियौं, त्यही भएर प्रोभिजन पनि यहाँनेर हामीले घटायौं। ठीक छ, त्यस पछाडि पर्चेज वेजेस क्यापिटल सेल्स ड्रइङ क्रेडिटर्स, क्रेडिटर्स भनेको हाम्रो यो पार्ट हो, त्यसैले यहाँनेर करेन्ट लायबिलिटीज कति क्रेडिटर्स, क्रेडिटर्स कति छ यहाँ त क्रेडिटर्सको त फिगरै छैन त, क्रेडिटर्सको फिगर छुटे जस्तो छ। बिल्स पेबल, बिल्स पेबल कति छ 75,000। त्यस पछाडि लोन, लोन कति 12% लोन छ कति 50,000 र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट जुन अघिको 3,000 थियो त्यो तिर्न बाँकी थियो। टोटल इन्ट्रेस्ट कति हो हाम्रो 6,000 हो, तर त्यो 6,000 मध्येबाट 3,000 रुपियाँ हामीले तिरिसक्यौं, ट्रायल ब्यालेन्समा त्यो इन्ट्रेस्ट पेड, तर 3,000 तिरेको थिएन, त्यही भएर के गर्ने भयौँ हामीले 3,000 मात्रै लेख्ने भयौँ। यहाँ फेरि पनि भन्दै हुनुहुन्छ किन नजोड्ने 60,000 मा 6,000 भनेर, म भन्दैछु त 60,000 यो लङ टर्म हो इन्भेस्टमेन्ट। मैले एउटा कम्पनीमा अथवा मान्नुस् मैले एउटा फिक्स्ड डिपोजिट खोलेको छु रे, अथवा एउटा कुनै कम्पनीको मैले इन्ट्रेस्ट बियरिङ सर्टिफिकेट लिएको छु रे, त्यसले दिने इन्ट्रेस्ट भनेको यो भ्यालु मेरो बढाउने होइन, यो 60,000 को मेरो जुन भ्यालु छ त्यसलाई बढाउने होइन, त्यसले के गर्ने हो मलाई इन्ट्रेस्ट दिने हो। त्यो इन्ट्रेस्ट जुन त्यसले मलाई दिन्छ त्यसबाट मैले के पाउँछु क्यास पाउँछु, भनेको त्यो मेरो करेन्ट एसेट्स हो, 1 वर्षभित्रमा त्यसलाई मैले लिन सक्छु। तर यहाँ जोड्ने बित्तिकै के हुने भयो लङ टर्म एसेट्स हुने भयो।
तपाईहरुले मलाई थाहा छ 11 12 मा यहाँ जोडेर लेख्नु भएको छ, अझ लोनमा यहाँ गएर 3000 जोड्नु भएको छ तपाईहरुले, तर रेशियो निकाल्दाखेरि त्यो गर्नुभयो भने तपाईको लोनको भ्यालुमा 3000 गरेर थपिन्छ। भनेको तपाईको जब तपाईले लोनको कुनै डेब्ट इक्विटी रेशियो अथवा कुनै लोनसँग रिलेटेड रेशियो निकाल्नुहुन्छ त्यहाँ गएर 3000 जोडिन्छ, जबकि त्यो 3000 तपाईको लोनको फिगर होइन, त्यो 3000 के हो तपाईको करेन्ट लायबिलिटीज हो। त्यसैले यस्तो कुराहरू बुझ्नुपर्छ। म लास्टमा देखाइदिन्छु र एकचोटि सर भनिदिन्छु, क्वेसन हटाइदिनुहोस् भनिदिन्छु, क्वेसन फेरि तपाईहरुलाई कन्फ्युजन होला कहाँबाट आयो भन्नु होला भनेर मात्र राखेँ मैले है। क्रेडिटर्सको फिगर मैले त्यहाँनेरि हालेको रहेछु। यहाँ बिल्स पेबल 60,000 रहेछ। मैले जुन क्वेसन तपाईहरुलाई स्क्रिनमा देखाइरहेको छु त्यो क्वेसनमा केही मिस्टेक छ जस्तो लाग्यो मलाई। क्रेडिटर चाहिँ 75,000 है र बिल्स पेबल चाहिँ 60,000 छ। म आजको टेलिग्राममा यसको अपडेटेड क्वेसन भनेको जुन राइट क्वेसन हुन्छ त्यो पठाइदिन्छु तपाईहरुलाई है। ल क्वेसन हटाइदिनु भन्दै हुनुहुन्छ, ठिकै छ मैले क्वेसन हटाइदिएँ। हाम्रो ब्यालेन्स सिटमा के थियो यसरी हामीले लेख्यौँ, नेट प्रफिट यहाँनेरि लेख्यौँ, 12% लोन लेख्यौँ र 12% लोनमा किन हामीले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट लेख्दैनौँ त्यो कुरा मैले तपाईहरुलाई भनिहालेँ। यसको अब मेरो टोटल सम जुन छ 3000 लेखिसके पछाडि यो कति हुन्छ त भन्दाखेरि 8,30,000 हुन्छ है। मैले रेशियोको लागि काम लागोस् भनेर यो आफैले पनि सल्भ गरिसकेको छु र अर्को साइडमा पनि हामीले बिल्डिङ लेख्यौँ, फर्निचर लेख्यौँ, इन्भेस्टमेन्ट लेख्यौँ, प्लान्ट एन्ड मसिनरी लेख्यौँ, डेटर्स लेख्यौँ, त्यसबाट प्रोभिजनलाई घटायौँ। यसमा अर्को हाम्रो के छ क्याश थियो र अर्को भनेको इन्भेन्ट्री दैट इज स्टक पनि हाम्रो यसमा थियो। क्याश कति थियो क्वेसनमा क्याश 15,000 छ र इन्भेन्ट्री अघि हामीले लिइसकेका थियौं 1,70,000, यो गर्दाखेरि के आउँछ 8,30,000 आउँछ। ठीक छ, एकचोटि म यसलाई पुरै रिभाइज गरिदिन्छु। आज क्लास पनि भएन, क्लासमा डिस्टर्बेन्स पनि आयो भन्दै हुनुहुन्छ, एकचोटि यसलाई रिभाइज गरौँ। त्यस पछाडि यसको जुन सोल्युसन मैले गरिसकेको छु अथवा मसँग भएको सोल्युसन जुन छ त्यो सोल्युसनलाई म स्क्रिनमा देखाउँछु र त्यो सोल्युसनमा मैले यहाँनेरि इन्भेस्टमेन्टबाटै घटाएको जोडेको छु र लोनबाटै घटाएको छु। इन्टेन्सनली यो कुरा तपाईहरुले यसरी गर्नु हुँदैन भने थाहा होस् भनेर म त्यो कुरा पनि तपाईहरुलाई शेयर गर्छु। त्योभन्दा अगाडि यसलाई एकचोटि फेरि समराइज गरौँ। हेर्नुस्, हामीसँग एउटा ट्रायल ब्यालेन्स थियो, एउटा साधारण ट्रायल ब्यालेन्स थियो जसमा तपाईको बैंकिङ एस्पेक्ट्सबाट भन्दै हुनुहुन्छ नि जुन तपाईहरु त्यो लेभलको ट्रायल ब्यालेन्स थिएन। हामी एउटा कुरा के बुझौँ भने हामी 4th लेभलको स्टुडेन्ट हो, हामी 6th लेभलको होइन, त्यसैले हामीलाई त्यस्तो धेरै हेभी ट्रायल ब्यालेन्स अथवा ब्यालेन्स सिटको क्वेसन सोध्दैन। एकदम साधारण यस्तै खालको साधारण अर्गनाइजेसनमा युज हुने खालको सोध्छ, किनकि हाम्रो लेभल पनि +2 पास गरेको मात्रै हो। इरेस्पेक्टिभ अफ मलाई थाहा छ तपाईहरु मास्टर्स गरेको पनि हुनुहुन्छ होला, तर सिलेबस अथवा अप्लाई गर्न पाउने स्टुडेन्ट भनेको +2 को पनि छ, त्यसैले साधारण खालको क्वेसन नै यस्तो खालको न्यूमेरिकल सोध्छ। हामीले एउटा साधारण ट्रायल ब्यालेन्स लिएको थियौं, जुन साधारण ट्रायल ब्यालेन्सबाट हामी प्रफिट एन्ड लस र ब्यालेन्स सिट बनाइरहेका थियौं। तपाईले अगाडि यो क्वेसन सुरु हुँदा गरेको क्वेरी सर ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस भनेर किन बनाउनु भएन, किन यसरी बनाउनु भयो भनेर तपाईहरुले मलाई सोध्दै हुनुहुन्थ्यो। त्यो लजिकल क्वेसन हो। त्यो गर्नुको रिजन के हो भने मैले एउटा क्वेसन उठाएर प्रफिट एन्ड लस यसरी बनाएर जुन हिजो हामीले रेशियो एनालाइसिस गर्यौं त्यो रेशियो एनालाइसिस गर्न सजिलो होस् भनेर यो गरे हो, किनकि हामीलाई जीपी रेशियो यसबाट आएको छ र ईबीआईटी आएको छ, त्यसैले यो मेथड युज गरे। हाम्रो क्वेसनमा एडिसनल इन्फर्मेसन जम्मा 2टा मात्रै थियो, एउटा क्लोजिङ स्टकको र एउटा ब्याड डेब्टसँग रिलेटेड 2टा इन्फर्मेसन थियो। अरु त्यो बाहेक कुनै पनि इन्फर्मेसन के थिएन यहाँनेरि थिएन। ठीक छ, तर यदि तपाईले क्वेसनलाई ध्यान दिएर हेर्नु भयो भने हामीलाई के थाहा हुन्छ भने अरु 2टा इन्फर्मेसनहरु पनि छ जुन
अकाउन्टेन्टले मिस्टेक गरेको थियो, तर तपाईँले ब्यालेन्स सिट बनाउँदाखेरि अर्गनाइजेसनमा 1 वर्षभरि जसले जे मिस्टेक गरेको छ त्यो सबै तपाईँले लेजर स्क्रुटनी अथवा त्यो सबै तपाईँले के गर्नुपर्छ, हेर्नुपर्छ र त्यो हेरिसके पछाडि तपाईँले ब्यालेन्स सिट बनाउनुपर्छ। म मेरो अर्गनाइजेसनको ब्यालेन्स सिट बनाउँछु। मेरो अर्गनाइजेसनमा अरू डिफ्रेन्ट टिम छ जसले अकाउन्टिङको काम गर्छ, जसले रेभिन्यूको पार्ट हेर्छ, एक्सपेन्सको पार्ट हेर्छ, डिफ्रेन्ट पार्ट हेर्छ। उनीहरूले गरेको सबै कामलाई जब म ब्यालेन्स सिट क्वार्टरली बनाउँछौँ, हामीले इयरली बनाउँछौँ, जब त्यो हामी बसेर बनाउँदाखेरि हामी हेर्छौँ कि त्यहाँनिर मैले कहाँ अर्को पर्टिकुलर इन्डिभिजुअलले कहाँ मिस्टेक गर्यो त्यो हेर्नुपर्ने हुन्छ र त्यस पछाडि मात्रै हामीले ब्यालेन्स सिट बनाउनुपर्छ। किन त्यसो गरेको सर? किन गरेको भने ब्यालेन्स सिट हामीले अस्ति पढ्दाखेरि के गर्यौँ, ब्यालेन्स सिट सुड गिभ ट्रु एन्ड फेयर पिक्चर। जबसम्म ब्यालेन्स सिटले ट्रु एन्ड फेयर पिक्चर दिँदैन तबसम्म त्यो ब्यालेन्स सिटको काम छैन। जस्तो यो केसमा हामीलाई कहाँनिर चाहिँ हिडेन कुरा छ सर भनेर भन्दा एउटा के थियो, कमिसन रिसिप्टमा हेर्नुहोस्, यहाँ 6000 को साटो के थियो सर, यहाँ यो 6000 इन्कम हामीले बुक गर्नु थियो र अर्को कहाँ थियो, इन्ट्रेस्टमा कति 3000। यदि मैले यो 6000 र यो 3000 को इन्ट्री गर्दिनँ भने मेरो प्रफिट 3000 ले के हुन्छ, कम हुन्छ। प्रफिट कम हुनु भनेको के भयो, हाम्रो ट्रु एन्ड फेयर रिप्रेजेन्टेसन भएन। त्यसैले गर्दा हामीले अकाउन्ट्समा ट्रायल ब्यालेन्समा जति पनि कुरा दिएको छ त्यसलाई एक एक कुरालाई माइन्युटली हेर्नुपर्छ। अब सोच्नुहोस् सर कसरी हेर्ने, यसमा हाम्रो के थियो, लोन थियो एउटा, लोनमा के भनेको थियो त भन्दाखेरि 12% को लोन छ, जम्मा 50,000 रुपियाँ मात्रै छ भन्छ र अर्को भन्थ्यो इन्भेस्टमेन्ट 60,000 को इन्भेस्टमेन्ट छ र 10% इन्कम दिन्छ इन्भेस्टमेन्टले भन्थ्यो। मैले जब 60,000 को इन्भेस्टमेन्ट छ भन्ने मेरो क्वेसनमा देख्छु, त्यो देख्ने बित्तिकै द फर्स्ट थिङ द्याट सुड क्लिक अन माई माइन्ड त्यो के हो, यो 60,000 को इन्भेस्टमेन्टमा इन्कम गरेको हुनुपर्छ मेरो कम्पनीले। यदि इन्कम गरेको छैन भने मेरो अकाउन्टेन्टले काहीँ न काहीँ मिस्टेक गर्यो जसले गर्दाखेरि इन्कम बुक भएको छैन। मैले के गरेँ, पुरै ट्रायल हेरेँ। ट्रायल हेर्दाखेरि इन्कमको नाममा सेल्स पछाडि कमिसन रिसिप्ट थियो तर इन्ट्रेस्ट थिएन भने पछाडि के बुझ्नु पर्यो, यो मिस्टेक गरेको रहेछ, यो चाहिँ के गरे रहेछ, अकाउन्टेन्टले मिस्टेक गरे रहेछ। त्यसैले मैले के गरेँ, इन्ट्रेस्ट रिसिप्टलाई यहाँ बुक गरेँ। मैले सेल्स र अरूको पार्ट नभन्नुको रिजन के हो भने यो सेल्सहरू जे जति अरू इन्फर्मेसन छ ट्रायलमा दिइसकेको छ, त्यसैले हामीले अरूलाई लिएन। यसमा यो इन्ट्रेस्ट रिसिप्ट चाहिँ के गर्यौँ, हामीले बुक गर्यौँ। अब सर त्यसले मात्रै पुग्छ, पुग्दैन, किनकि यहाँ कस्ट अफ गुड्स सोल्ड पनि थियो। कस्ट अफ गुड्स सोल्ड भनेको के हो त भन्दाखेरि तपाईँले अर्गनाइजेसनमा जति पनि डाइरेक्ट नेचरको एक्सपेन्सेसहरू गर्नुभएको छ सेल्सबाट त्यो घटाउनुपर्छ। किन, ग्रस प्रफिट निकाल्न। हाम्रो केसमा मैले अघि यहाँ क्वेरी देखाएको थिएँ जुन एकदम भ्यालिड क्वेरी हो, कन्फ्युजन हुन्छ सर तपाईँले वेजेसलाई किन घटाउनु भयो कस्ट अफ गुड्स सोल्डमा भन्दै हुनुहुन्थ्यो। तपाईँले सोधेको कुरा ठिक हो, वेजेसलाई घटाउनु हुन्थेन। यदि मैले कन्जम्सन अफ मेटेरियल्स लेखेको थिएँ भने मैले त्यो केसमा वेजेसलाई घटाउनु हुन्थेन, तर मैले के लेखाएको छु, कस्ट अफ गुड्स सोल्ड लेखाएको छु। त्यो कारणले गर्दाखेरि के हुन्छ, वेजेस पनि घट्छ। अर्को कुरा मैले यहाँनिर तपाईँलाई एउटा टेक्निक दिएको थिएँ, सर स्टक भनेको एसेट्स हो जुन ब्यालेन्स सिटमा जानुपर्ने आइटम हो, किन यहाँनिर आयो। स्टक त सर एसेट्स थियो, म जहिले पनि मेरो प्रफिट ट्रेडिङ अकाउन्ट हेर्दाखेरि 2 स्टक र बाई क्लोजिङ स्टक र 2 ओपनिङ स्टक देख्छु, जबकि स्टक भनेको ब्यालेन्स सिटको आइटम हो। किन प्रफिट एन्ड लसमा देखाएको सर, त्यो देखाएको होइन। खासमा तपाईँले प्रोपरली इन्टरप्रेट गर्न जुन दिनदेखि सक्नुहुन्छ तपाईँले बुझ्नुहुन्छ त्यहाँ स्टक देखाएको होइन। त्यसले देखाउन खोजेको भनेको कन्जम्सन हो, मेरो स्टकको कति कन्ज्युम भयो, किनकि जति कन्ज्युम हुन्छ त्यो मात्र मेरो खर्च हो। मैले मान्नुहोस् 50,000 सामान किने, पहिलेदेखि मसँग 5,000 छ, 55,000 टोटल स्टक थियो मसँग, जसमध्येबाट 10,000 आजको दिनमा मसँग छ भने जम्मा 45,000 मात्र मेरो खर्च हो। किनकि त्यो 10,000 जुन आजको दिनमा क्लोजिङ पिरियडमा छ त्यो त अझै पनि मसँग छ, त्यो निकाल्नको लागि मात्रै हामीले 2 ओपनिङ स्टक र बाई क्लोजिङ स्टक गर्ने गरे, जुन मैले यो फिगरबाट लिएँ। त्यस पछाडि अरू यो जति पनि इन्फर्मेसन छ ट्रायल ब्यालेन्समा हामीलाई दिएको थियो त्यो इन्फर्मेसनलाई उठाएँ। एउटा यहाँ प्रोभिजन फर डाउटफुल डेट्समा सर कन्फ्युजन भयो भन्नुभयो। हेर्नुहोस्, प्रोभिजन भनेको के हो त्यो बुझ्नुहोस् है। प्रोभिजन भनेको चाहिँ के हो त त्यसलाई हामीले बुझ्नुपर्छ। प्रोभिजन भनेको, प्रोभिजन फर डाउटफुल डेट्स भनेको के हो भने मैले क्रेडिटमा सामान बेचेँ, मैले जब क्रेडिटमा सामान बेच्छु, क्रेडिटमा बेचिसके पछाडि सबैजना मान्छे राम्रै नियतको हुँदैनन्।
कोही कोही मान्छे फटा निस्किन्छन् जसले मैले बेचिसकेको सामानको लागि मलाई पैसा दिँदैन। जब मैले क्रेडिटमा सामान बेच्छु मैले के गर्छु भने त्यस्तो खालको सामान जुन क्रेडिटमा बेचिएको छ त्यसलाई डेटर्समा गएर म बुक गर्छु। एकुमुलेसन अफ अल द क्रेडिट सेल्स भनेको डेटर्स हो, एकुमुलेसन अफ अल द क्रेडिट पर्चेस भनेको क्रेडिटर्स हो। त्यसैले मैले सबैलाई जोडेर डेटर्सको फिगर आए। अब मैले के मलाई थाहा छ भने त्यो जति पनि डेटर छ त्यो सबैले पैसा दिँदैन। अब मान्नुहोस् मैले 1 करोडको सामान क्रेडिटमा बेचेको छु। 1 करोडको सामान जुन बेला दिँदैनन् त्यही दिन किताबमा हालिदिन्छु, प्रोभिजन बनाउँदिन भनेर म बसेँ भने कुनै पर्टिकुलर टाइममा गएर अडिटरले आएर मलाई के भन्छ, यो तेरो पैसा उठ्दैन, सबै किताबबाट फाल्दै भन्छ। त्यो गर्दाखेरि एकैचोटि त्यही वर्षमा धेरै खर्च देखिने भयो। त्यसैले अर्गनाइजेसनले के गर्छ भने त्यसो नगरौँ। हामीले बेचेको छौँ क्रेडिटमा, त्यसमध्ये कतिजनाले चाहिँ दिँदैन त? 60,000 मध्ये 5%ले दिँदैन या 10%ले दिँदैन? जतिले दिँदैन त्यति बुक गरौँ, अहिले नै किताबमा बुक गरेर जाउँ, ताकि भोलि एक्चुअली तिनीहरूले दिएनन् नै भने पनि हाम्रो किताबमा एकैचोटि धेरै खर्च नदेखियोस्। यो मेन्टालिटी हुन्छ अर्गनाइजेसन है। त्यो कारणले गर्दाखेरि अर्गनाइजेसनले अब के गर्ने भयो त भन्नुहोस् त? अर्गनाइजेसनले हरेक महिना बुक गर्ने भयो। हाम्रो क्वेसनमा पनि अर्गनाइजेसनले के गरेको थियो, 3,000 चाहिँ प्रोभिजन बुक गरेको थियो यो वर्षमा। तर फेरि एक्चुअलमा कति भयो? 10,000 भयो। त्यो 3,000 जुन बुक भएर आएको छ त्यो अघिल्लो वर्षदेखि बुक हुँदै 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 आएको हो नि त। त्यसमध्ये एक्चुअलमा 10,000 भयो। यो एक्चुअल हाम्रो लागि अब रिलेभेन्ट छ त? छैन। किन? अघिको मैले एक्जाम्पलमा पनि दिएँ नि, एकैचोटि धेरै हुनुभन्दा बिस्तारै गरौँ है त्यसलाई। 1 वर्ष अलिकति हालौँ, अर्को वर्ष अलिकति हालौँ, ताकि एक्चुअल जति होस् हामीलाई प्रब्लम नहोस्, हाम्रो ब्यालेन्स सिट नहल्लियोस्। हाम्रो टार्गेट त्यो हुन्छ। त्यसैले 10,000 को हाम्रो एक्चुअल भएको थियो, तर प्रोभिजन पहिले बनाएको थियौँ कति? 3,000। प्रोभिजन भनेको जहिले पनि केमा? क्रेडिट ब्यालेन्स। त्यसैले हामीले के गर्यौँ? क्रेडिटमा प्रोभिजन बुक गर्यौँ। तर क्वेसनले एडिसनल इन्फर्मेसनले के भन्यो, होइन 3,000 नबनाऊँ, 5,000 चाहिँ बनाउँ पर्यो भनेपछि 3,000 क्रेडिटमा थियो पहिला ओपनिङमा, अब 5,000 बनाउनु भनेपछि के गर्नु पर्यो? 5,000 बनाउनु पर्यो क्रेडिटमा। त्यसैले हामीले 5,000 लेख्यौँ। तर एक्चुअलमा कति भएको थियो? 10,000 भनेपछि यो वर्ष कति बुक गर्ने त? 12,000। जुन अघि मैले लेजर बनाएको छु त्यो तपाईँले जुन बेला यो क्लास फेरि रेकर्डिङ हेर्नुहोस्, यो बोर्डको लिमिटेसनको कारणले गर्दाखेरि अहिले मैले त्यो हटाएँ, त्यो तपाईँले त्यहाँ देख्नुहुन्छ। त्यो गरेर हामीले यहाँ प्रोभिजन फर डाउटफुल गऱ्यौँ। त्यस पछाडि मेरो EBIT आयो। यो क्वेसनलाई म फेरि पनि भन्दैछु, अझ राम्रो बनाउनलाई डेप्रिसिएसन जोड्न सकिन्थ्यो, अझ राम्रो बनाउनलाई इन्ट्रेस्ट जोड्न सकिन्थ्यो, सरी ट्याक्स जोड्न सकिन्थ्यो, र अझ राम्रो बनाउनमा प्रिफरेन्स डिभिडेन्ड जोड्न सकिन्थ्यो। प्रिफरेन्स डिभिडेन्ड जोड्दा के फाइदा हुन्थ्यो? मेरो भरे जब म रेसियो क्यालकुलेसन गर्थेँ त्यतिखेर इक्विटी सेयर होल्डर्स र प्रिफरेन्स सेयर होल्डर्सको लागि आउने प्रफिट फरक जुन किसिमको थियो हिजोको हाम्रो फर्मुलामा त्यो निस्किन्थ्यो। तर धेरै कुरा गर्दा पनि जो बेसिक साइन्सबाट अथवा जसले अकाउन्टिङ धेरै बुझाएको छ ऊ कन्फ्युज हुन्छ भनेर डेलिबरेटली मैले यति मात्रै कुरा यो क्वेसनमा राखेँ। EBIT आयो, त्यसबाट हामीले इन्ट्रेस्ट घटायौँ। मैले फेरि पनि भन्छु हेर्नुहोस्, इन्ट्रेस्टमा मेरो छ ट्रायल ब्यालेन्समा इन्ट्रेस्ट थियो, तर पनि तपाईँले यो 3,000 जोड्नुभयो, यो पाउनुहुन्न तपाईँले जोड्न। ल इन्भेस्टमेन्टको त इन्ट्रेस्ट इन्कम बुक गरेर थिएन ट्रायल ब्यालेन्समा, त्यही भएर तपाईँले 6,000 जोड्नुभयो, ठिक छ, त्यो मैले दिएँ, त्यो माने मैले। तर इन्ट्रेस्ट त थियो नि त मेरो ट्रायलमा। इन्ट्रेस्ट 3,000 भएपछि 6 महिना अगाडिको पनि त लोन हुनसक्छ। तपाईँले कसरी यहाँ 6,000 लेख्न सक्नुहुन्छ इन्ट्रेस्ट भएपछि? त्यो क्वेरी हुन्छ, जसले अकाउन्टिङ बुझाएको छ उसले त्यो क्वेरी गर्न सक्ला। तर तपाईँ ट्रायल ब्यालेन्स हेर्नुहोस्, तपाईँको ट्रायल ब्यालेन्समा क्लियरली लेखा छ इन्ट्रेस्ट पेड भनेर, र हामीले फर्स्ट क्लासमा भनेको छौँ, फर्स्ट क्लासमा पढाएको छौँ, हामीले अकाउन्टिङ गर्दाखेरि क्यास बेसिसमा होइन ब्रदर, हामीले ड्यू बेसिसमा गर्नुपर्छ, एक्रुअल बेसिसमा गर्नुपर्छ। 3,000 इन्ट्रेस्ट पे गरे हो, तर टोटल इन्ट्रेस्ट मेरो कति थियो? 12%, 50,000मा 6,000 थियो। यदि ट्रायलमा इन्ट्रेस्ट मात्र दिएको भए अनि चाहिँ तपाईँसँग अप्सन्स हुन्थ्यो, लोन लिएको 6 महिना पछाडि हो त्यसैले 6,000मा 3,000 मात्र इन्ट्रेस्ट हो भन्ने अप्सन्स हुन्थ्यो, तर त्यो छैन। त्यसैले मैले यहाँनिर के गरेँ? 3,000 रुपियाँ यहाँनिर थपेर 6,000 बनाएँ। त्यस पछाडि हाम्रो अर्निङ बिफोर ट्याक्स आयो, ट्याक्स थिएन त्यसैले अर्निङ आफ्टर ट्याक्स यहाँनिर निकाल्यौँ। त्यो गरिसके पछाडि हामीले के गर्यौँ? ब्यालेन्स सिट बनायौँ। यहाँ एकजना साथीले के भन्दै हुनुहुन्छ भने सर बिल्स पेबल र क्रेडिटर्सको अमाउन्ट डिफरेन्स भयो भन्दै हुनुहुन्छ। होला, मेरो क्वेसनमा भएको फिगरमा बिल्स पेबल र
क्रेडिटर्सको डिफरेन्स भएको होला, तर क्रेडिटर्स र बिल्स पेबलको अमाउन्ट डिफरेन्स हुने कुरा मेटेरियल भन्दा पनि यो कन्सेप्ट बुझ्नु मेटेरियल हो। त्यसैले यदि यो डिफरेन्स नै भएको हो भने पनि क्वेसनमा मिलाउन सकिन्छ है। अब यो गरिसके पछाडि हाम्रो ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट सकियो। एउटा क्वेसन ब्यालेन्स सिटको गराइदिनुहोस् भन्नुभएको थियो तपाईँहरूले, त्यसैले मैले एउटा ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्टको क्वेसनलाई उठाएको छु। हामी क्यास फ्लो गर्दैनौँ, किनकि क्यास फ्लो भनेको एनआरबीको लागि, नेपाल राष्ट्र ब्याङ्कको लागि एमसिक्यूमा मात्र छ, त्यसैले क्यास फ्लोको क्वेसन हामी गर्दैनौँ। र यो सँगसँगै हाम्रो ब्यालेन्स सिटसम्मको जति पनि कुराहरू छ त्यो सकियो। अब यही क्वेसनलाई बेस बनाएर केही रेसियोहरू निकालौँ। मैले यो क्यालकुलेसन गरिसकेको छु, मसँग ट्रायल ब्यालेन्स यसको ब्यालेन्स सिटको सफ्ट कपी छ, म स्क्रिनमा देखाउँछु त्यो, र त्यस पछाडि के गरौँ भने यसको क्वेसन गरौँ, रेसियोहरू भनौँ एउटा दुईटा। यसको क्वेसन वेबसाइटमा आउँछ कि आउँदैन भन्दै हुनुहुन्छ। म यसको क्वेसन वेबसाइटमा अथवा मेरो टेलिग्रामको जुन मैले हिजो च्यानल बनाएको छु त्यो च्यानलमा म हालिदिन्छु। मैले हिजै बेलुका हालिदिने पनि सोचा त थिएँ, तर फेरि अगाडि नै हालिसके पछाडि कसैले घरमै सोल्युसन गरिदेला र यहाँ गर्नुभन्दा अगाडि नै कमेन्ट गरिदेला, त्यसले स्टुडेन्टलाई कन्फ्युजन होला भनेर मैले हालिनँ है। म भोलि चाहिँ तपाईँहरूलाई हालिदिन्छु। केही साथीहरूले भन्दै हुनुहुन्छ 11को क्लास गरेको याद आयो भनेर। तपाईँ अकाउन्टिङ पढ्दै हुनुहुन्छ, हामीले सिएम गरुन्जेलसम्म पनि हामीलाई 8-10 क्लासको याद आउँथ्यो। सिएको फाइनलमा पनि कुनै कुनै कुरा 8-10 क्लासको याद आउँथ्यो। त्यसैले अकाउन्टिङ पढुन्जेल त हुन्छ महोदय त्यो त। म केही मात्रै रेसियोहरू लिन्छु, सबै रेसियो सम्भव पनि छैन गराएर, जति सम्भव छ हाम्रो अहिलेको क्वेसन अनुसार त्यति चाहिँ गरौँ। फर्स्टमा हामी लियौँ जिपी रेसियो, ठिक छ, अथवा हामीलाई चाहिने इन्फर्मेसनहरू लेखौँ, त्यस पछाडि रेसियो गरौँ। हाम्रो अघि ग्रस प्रफिट कति थियो? ग्रस प्रफिट मेरो कति आएको थियो? 2,20,000। सेल्स मेरो कति थियो? 6 लाख, ठिक छ। टोटल इन्कम मेरो कति थियो? 6 लाखमा 6,10,000 र नेट प्रफिट मेरो कति थियो? यो मिस्टेक भयो भने भनिदिनुहोस् है। 1,17,000। मलाई याद भएको भनेको यति नै थियो जस्तो लाग्छ। ग्रस प्रफिट 2,20,000 थियो के अरे, सेल्स 6 लाख नै हो के अरे। सेल्स 6 लाख नै हो, ग्रस प्रफिट 2,20,000 नै हो, टोटल इन्कम भनेको 6 लाख र यतातिर 10,000 नै हो, र नेट प्रफिट भनेको 1,17,000 नै हो। ठिक छ, यो ठिक छ। इन्ट्रेस्ट 6 मन्थ्समा कसरी आयो? कुरा कसरी आयो? 12% को इन्ट्रेस्ट 50,000 को फेस भ्यालु 6,000 हुन्छ। इन्ट्रेस्ट पेड 3,000 दिएको छ। 6,000 यदि 6 महिना मात्रै गरेको थियो भने 3,000 नै हुन्थ्यो, त्यही भएर आयो। त्यो क्वेरीहरू लास्टमा ल्याउँला, अहिले मेरो फ्लो बिग्रिन्छ फेरि। ठिक छ, अब जिपी रेसियो निकालौँ। हेर्नुहोस्, हिजो हामीले जिपी रेसियोको फर्मुला के बनाएको थियौँ? ग्रस प्रफिट डिभाइड बाई सेल्स इन्टु 100। त्यो भनेको कति हुन्छ? 2,20,000 डिवाइड बाई 6 लाख इन्टु 100। यही के भयो? जिपी रेसियो भयो। अर्को के गरौँ? नेट प्रफिट रेसियो निकालौँ। ठिक छ, नेट प्रफिट रेसियो कति?
यसमा तपाईहरुको कुनै कुनै किताबमा नेट प्रॉफिट रेशियोमा 6 लाख लेको होला र कुनै किताबमा 6 लाख नलिएर 6,10,000 लेको होला। तर नेट प्रॉफिट रेशियो निकाल्दाखेरि मेरो टोटल नेट प्रॉफिट कति छ त्यो लिने हो। त्यही भएर 6,10,000 इन्क्लुडिङ अदर इन्कम नै लिनुस्। मैले सुरुमै भनेको छु तपाईहरुले यो कुरामा गजाङ गुजुङ भएर मलाई मेसेज नआओस् सर यहाँ 6 लाख हुन्छ यो किताबमा मैले भेटेको छु यो हुन्छ त्यो हुन्छ। आई नो तपाईले भेट्नु भएको छ त्यो कुरा। मैले फर्स्टमै रेशियो एनालाइसिसको लिमिटेशन्समा के भनेको थिएँ नि स्ट्यान्डर्ड रुल हुँदैन डिपेन्डिङ अपन आवर निड हामीले फर्मुलालाई चेन्ज गरिदिन्छौँ यसमा। त्यसैले यहाँनेरि 6,10,000 नै हुन्छ। तपाईले जुन किताबमा लेख्नु भएको छ म यस्तो भन्दिन तर त्यही लेभलको किताब लेख्न सकिएला मैले नै पनि लेख्न सकुँ। त्यसैले यो ठीक छ। ठीक छ यसमा क्वेरी नहोस् अरु क्वेरी गर्नुस्। यसको मैले यहाँनेरि क्याल्कुलेटर तपाईहरुसँग छ यो अर्को हाम्रो रेशियो भयो। त्यसपछि अर्को रेशियो गरौँ। अरु यहाँनेरि हामीलाई चाहिने इन्फर्मेसनहरु करेन्ट एसेट्सको टोटल लगाउनुस् त को छ म्याथमा अलि जान्ने। म करेन्ट एसेट्सको टोटल गर्दैछु है एकैछिन पर्खिनुस्। करेन्ट एसेट्स हाम्रो 3,20,000 हो 3,26,000 होला इन्ट्रेस्ट सहित जोडेर। ठीक छ र करेन्ट लायबिलिटीज कति 1 लाख र हेर्नुस् तपाईहरु कति विद्वान हुन्छ। मलाई कहिलेकाहीँ के लाग्छ भने नि मैले चार्टर्ड गरेको हैन तपाईहरुले चार्टर्ड गरेको जस्तो लाग्छ। एउटा ब्यालेन्स सिट छ ब्यालेन्स सिटको न्युमेरिकल प्रब्लम सल्भ गरिदिरहेको छु नाम भनिन मैले। अनि तपाईको कमेन्ट के आउँछ करेन्ट रेशियो यति छ करेन्ट एसेट्स यति छ भने करेन्ट एसेट्स के हो भन्दै हुनुहुन्छ। आई डोन्ट नो के भने हो तपाईले करेन्ट लायबिलिटीज कति हो भन्नुभएको होला। तपाईहरु धेरै दिमाग किन लगाउनुहुन्छ के एउटा मुभी छ के हलिउड मुभी व्हाट ह्यापन्स इफ यु युज 100% अफ योर ब्रेन यस्तै काम हुन्छ। जे पढाइरहेको छु त्यसमा ध्यान दिनुस् न यार। ठीक छ यो के भयो जीपी रेशियो। मलाई एकजना साथीले भन्दै हुनुहुन्छ जीपी रेशियो हाम्रो 36.67 हो। थ्यांक यू मैले त्यसैलाई बेस माने र तपाईलाई ट्रस्ट गरे गुड फेथमा मैले 36.67 लेख्दिए है। नेट प्रॉफिट रेशियो पनि हामी यहाँनेरि निकाल्न सक्छौं। करेन्ट एसेट्स यहाँ लियौं हामीले 3,26,000 करेन्ट लायबिलिटीज के गर्यौं 1,38,000 लियौं। अब अर्को रेशियो मैले के निकाल्न सक्छु करेन्ट रेशियो निकाल्न सक्छु। करेन्ट रेशियो कति हुने भयो मेरो करेन्ट एसेट्स डिवाइड बाइ करेन्ट लायबिलिटीज त्यो भनेको के हो 3,26,000 डिवाइड बाइ 1,38,000। यसको पनि कोही एकजना क्याल्कुलेट गरेर मलाई बताइदिनुस्। अब अर्को रेशियो हाम्रो के थियो क्विक रेशियो। हेर्नुस् है क्विक रेशियोमा हामीले के गर्थ्यौं यो 3,20,000 जुन छ त्यसबाट मैले के गर्थे 1,70,000 को इन्भेन्टरीलाई घटाइदिन्छु भने पछाडी करेन्ट एसेट्स एक्सक्लुडिङ इन्भेन्टरी कति 1,56,000। ठीक छ भने पछाडी क्विक रेशियो पनि निकाल्न सकियो। क्विक एसेट्स डिवाइड बाइ करेन्ट लायबिलिटीज कति हुने भयो 1,56,000 डिवाइड बाइ 1,38,000 यो पनि त्यही आयो।
19.18 भन्दै हुनुहुन्छ नेट प्रफिट रेसियो। थ्याङ्क यू। 19.81 थियो कि 18 थियो? 18। ठिक छ। हेर्नुहोस् त अनलाइन क्लास पनि कति इन्टरेक्टिभ भइरहेछ, फेस टु फेस जस्तो एन्सर लेख्दै हुनुहुन्छ। हामी क्लासमा बस्दा गर्थ्यौँ नि त्यसै। यो भयो है। यति गरिसके पछाडि हामीले के गर्यौँ? करेन्ट जिपी रेसियो निकाल्यौँ, एउटा रेसियो यहाँनिर कभर गर्यौँ, नेट प्रफिट रेसियो कभर गर्यौँ, करेन्ट रेसियो कभर गर्यौँ, क्विक रेसियो कभर गर्यौँ। अब यहाँ फेरि कोही विद्वानहरू हुनुहुन्छ, सर सजिलो सजिलो रेसियो त कभर गरिदिनु भयो, अरू गर्नु भएन भन्ने विद्वानहरू हुनुहुन्छ होला। उहाँहरूलाई म भन्छु म अरू रेसियोहरू पनि गर्छु है। हिजो हामीले गराएको जतिसम्मको रेसियो गराउन सकिन्छ त्यतिसम्म यो क्वेसनले अलाउ गर्ने जति छ त्यति रेसियो हामी गर्छौँ। करेन्ट रेसियो गर्यौँ, त्यस पछाडि अर्को इन्भेन्ट्री टर्नओभर रेसियो गरौँ। इन्भेन्ट्री टर्नओभर रेसियो हिजो हामीले इन्भेन्ट्री टर्नओभर रेसियो पनि गराएको थियौँ। यसमा के थियो? अर्को सिओजिएस कति थियो अघिको क्वेसनमा? कसैसँग छ अघिको क्वेसनको फिगर? सिओजिएस छ भने दिनुहोस्। 2,20,000 ग्रस प्रफिट, सेल्स भनेको मेरो 6 लाख भनेपछि 3,80,000 होला हो सिओजिएस। अब के गरौँ? इन्भेन्ट्री टर्नओभर रेसियो गरौँ। यो सबै हिजोकै फर्मुला हो। तपाईँले हिजो मैले नोट दिए पछाडि नोटलाई आफ्नो मोबाइलमा सेभ गर्नु भएको छ र त्यो फर्मुलाहरू हेर्नु भएको छैन भने म स्योर छु के भइरहेछ केही पनि बुझ्नु भएको छैन तपाईँले। यदि हेर्नु भएको छ भने अलिअलि बुझिराख्नु भएको होला। यदि हेर्नु भएको छैन भने आज जानुस् त्यहाँ फर्मुलाहरू पढ्नुस्, त्यस पछाडि यो गरेको क्वेसन क्लासलाई फेरि हेर्नुस्, त्यस पछाडि बुझ्नु भएन भने टेलिग्राम छँदैछ है। अब के गरौँ? इन्भेन्ट्री टर्नओभर रेसियो गरौँ। इन्भेन्ट्री टर्नओभर रेसियो यसको फर्मुला के थियो? मैले भनेको थिएँ जहिले पनि रेसियोको टर्नओभर रेसियो निकाल्नु पर्ने छ भने है। अब म त्यही निकालेको छु, 3,80,000 नै लेखाएको छु आसमा चाहिँ। यदि टर्नओभर रेसियो निकाल्नु पर्ने छ भने माथि सेल्स लेखिन्छ, तल जे को टर्नओभर हो त्यो एभरेजमा अथवा क्लोजिङ लेखिन्छ। यो हिजो हामीले कन्फर्म गरेको कुरा हो। तर अब हामीसँग के अल्टरनेटिभ के चाहिँ छ? तर दुईटा त्यसको सर्टकमिङ्स थियो। दुईटा केसमा सर्टकमिङ्स भन्दा नि दुईटा केसमा त्यो रुल लाग्दैन थियो। एउटा केमा डेटर्स टर्नओभर रेसियोमा क्रेडिट सेल्स मात्रै लिन्थ्यौँ र अर्को इन्भेन्ट्री टर्नओभर रेसियोमा के गर्थ्यौँ? इन्भेन्ट्री टर्नओभर रेसियोमा कस्ट अफ गुड्स सोल्ड लिन्थ्यौँ। यो हिजो हामीले भनिसकेका छ। त्यसैले के हुने भयो? कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई एभरेज इन्भेन्ट्री अथवा क्लोजिङ इन्भेन्ट्री। अब यसमा पनि फेरि साथीभाइहरूले यहाँ मैले क्लोजिङ लेखिदिउँ भरे क्लास सकिने बित्तिकै 10वटा मेसेज आउँछ मलाई, एभरेज इन्भेन्ट्री नै लेखौँ। किनभने हामीसँग ओपनिङ पनि छ र क्लोजिङ पनि छ। त्यसैले यहाँनिर मलाई अर्को चाहिने इन्फर्मेसन के हुनसक्छ? एभरेज इन्भेन्ट्री। एभरेज इन्भेन्ट्री कति हुन्छ होला? क्यालकुलेट गर्नुहोस् त। कति थियो हाम्रो ओपनिङ स्टक? कति थियो? एक 1,72,500 हुन्छ भने पछाडि यो के हुने भयो? 3,80,000 डिभाइड बाई 1,72,500। यो हाम्रो अर्को एउटा रेसियो निकाल्यो। यसको एन्सर तपाईँहरूले निकाल्न सकिहाल्नुहुन्छ। ठिक छ। त्यस पछाडि अर्को रेसियो गरौँ। अब एउटा गरौँ। ट्याक्स भएको भए रिटर्न अन क्यापिटल इम्प्लोइड गर्न मजा आउँथ्यो, रिटर्न अन इक्विटी प्रिफरेन्स डिभिडेन्ड भएको भए गर्न मजा आउँथ्यो। तिनीहरू छैन। त्यसैले हामी सिधै अब डेब्ट टु इक्विटी रेसियो गरौँ है त। डेब्ट टु इक्विटी रेसियो ठिक छ। डेब्ट टु इक्विटी रेसियोमा हामीले लङ टर्म डेब्ट डिभाइड बाई सेयर होल्डर्स इक्विटी लिन्थ्यौँ। ठिक छ। हामीसँग डेब्ट कति थियो? लङ टर्म डेब्ट अघि भर्खर हामीले के गरेका थियौँ? 12% को लोन थियो क्यारे होइन, 50,000 को।
भनेपछि डेट त मेरो 50,000 छ, प्रब्लम भएन। सेयर होल्डर्स इक्विटीमा मैले अघिको अरू बाँकी इन्फर्मेसन यहाँ सिधै लेख्दा थिएँ, तर म सेयर होल्डर्स इक्विटी चाहिँ क्यालकुलेट नै गर्छु। सेयर होल्डर्स इक्विटीमा हाम्रो के थियो, सेयर क्यापिटल थियो एउटा, अर्को के थियो ड्रइङ्स गराएको थियो, उसले ड्रइङलाई घटाउनु पर्यो, र के थियो हाम्रो नेट प्रफिट पनि त आएको छ नि त योचोटि, छ कि छैन। सेयर क्यापिटल कति 6 लाख, ड्रइङ कति गराएको थियो त्यसले 75,000, र नेट प्रफिट उसले कति कमाएको थियो 1,17,000। यसको कति आउँछ 50,000 डिभाइड बाई त्यो गरेपछि डेट टु इक्विटी रेसियो पनि आउँछ। यस पछाडिको मेरो फाइनल एउटा कन्क्लुजन छ, त्यस पछाडि क्वेरीहरू ल्याउँला, सरी क्वेरी नल्याउँ, सुरुमा डेप्रिसिएसन गरौँ अनि त्यसपछि क्वेरी ल्याउँला। 6,42,000 ठिक छ। यो पनि केही फिगर आउँछ, तपाईँहरूले त्यो फिगर निकाल्नुहुन्छ। डिभिडेन्ड पर सेयर इपिएस निकाल्न सकिन्छ, तर यो क्वेसनमा मैले जुन सेयर क्यापिटल 6 लाखको दिएको छु त्यो 6 लाखको सेयरको कतिवटा नम्बर अफ सेयर्स छैन। सर एभरेज निकाल्न फर्मुला भनिदिनु न, कन्फ्युज भयो। एभरेजको फर्मुला भनेको ओपनिङ प्लस क्लोजिङ डिभाइड बाई 2 है। एभरेजको फर्मुला ओपनिङ प्लस क्लोजिङ डिभाइड बाई 2। अब रेसियो एनालाइसिसको टपिक र ब्यालेन्स सिटको टपिक र प्रफिट एन्ड लस एकाउन्टको टपिकलाई यो अहिले हामीले जुन 2 घन्टा 1.5 घन्टा जे गऱ्यौँ त्यसबाट एउटा हामीसँग क्वेरीको रिजल्भ भयो। हिजो अघि भर्खर मलाई एकजना साथीले हो कि हिजो मलाई टेलिग्राममा के भन्दै हुनुहुन्थ्यो भने सर रेसियोको लागि सोर्स भनेको ब्यालेन्स सिट मात्रै हो र ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट मात्रै हो कि क्यास फ्लो र स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी पनि हो भन्दै हुनुहुन्थ्यो। हो यो क्वेसनमा हेर्नुहोस्, तपाईँ के बुझ्नुहोस् भने म आफै पनि मेरो एक्सपिरियन्सबाट भन्न सक्छु, म आफै मेरो अर्गनाइजेसनमा ब्यालेन्स सिट बनाइरहेको छु। मैले ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट बनाइसके पछाडि क्यास फ्लो स्टेटमेन्ट त्यही ब्यालेन्स सिटबाट बनाउने हो, र मैले ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट बनाइसके पछाडि स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी पनि त्यही ब्यालेन्स सिटबाट र प्रफिट एन्ड लस एकाउन्टबाट बनाउने हो। त्यसैले सोर्सेस अफ रेसियोज भनेको जहिल्यै पनि ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट मात्रै हुन्छ। यदि तपाईँले त्यो बाहेक काहीँ भेट्नुभयो भने त्यो मेरो लागि कन्फ्लिक्टिङ ओपिनियन हो। म त्यो ओपिनियनलाई च्यालेन्ज गर्न तपाईँले सक्नुहुन्छ जस्तो लाग्छ, किनभने हामीसँग भएको इच एन्ड एभ्री फर्मुला, जे जति फर्मुला तपाईँले दिएको छ इच एन्ड एभ्रिथिङ कि त प्रफिट एन्ड लसमा कि त ब्यालेन्स सिटमा हुन्छ। त्यही ब्यालेन्स सिटबाट प्रफिट स्टेटमेन्ट अफ चेन्जेस र क्यास फ्लो बनेको कारणले गर्दाखेरि के बुझौँ भने ब्यालेन्स सिट सरी रेसियो बनाउँदाखेरि अलवेज त्यसको सोर्स भनेको ब्यालेन्स सिट र प्रफिट एन्ड लस हुन्छ। अब यसबाट के कन्क्लुजन निस्किन्छ त हेर्नुहोस्, यसबाट निस्किने कन्क्लुजन भनेको मैले ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट सुरुमा बनाएँ। ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट बनाउनको लागि ट्रायल ब्यालेन्स प्लस एडिसनल इन्फर्मेसन चाहिन्थ्यो भनेर हामीले प्रफिट एन्ड लसमा पढाएको थियौँ। त्यही जुन ट्रायल ब्यालेन्स र प्रफिट एडिसनल इन्फर्मेसन चाहिन्छ भनेको थियौँ त्यसबाट एउटा प्रफिट एन्ड लस हामीले कम्प्लिट गऱ्यौँ आजको क्लासमा, र त्यही ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्टबाट रेसियो एनालाइसिस गर्न सकिन्छ भनेर हामीले पढाएको थियौँ। त्यसैबाट हामीले 6-7 वटा रेसियोहरू पनि निकाल्यौँ। भनेको यही कुरा तपाईँले लेख्ने हो। एक्जाममा तपाईँहरूलाई के सोध्छ यही कुराहरू सोध्छ, हामीले यही कुरा भने हुन्छौँ तपाईँहरूलाई, प्र्याक्टिकल्ली देखाएको हुन्छौँ तपाईँहरूलाई, तर समस्या के भइदिन्छ नोट लेखाएको छैन सरले। बुझ्नुभयो? त्यही भएर यस्तो कुराहरू प्लिज मेरो हम्बल रिक्वेस्ट हो, हामीले क्लासमा तपाईँहरूलाई 10 वटा 12 वटा क्लासमा इच एन्ड एभ्रिथिङ पढाउन बुझाउन सक्दैनौँ, तर यो भनेको कुराहरूबाट के कन्क्लुजन निकाल्न सकिन्छ त्यो बुझ्नुहोस्, किनकि तपाईँहरूले भनेको कुराको कन्क्लुजन मात्रै निकाल्नु भयो भने धेरै कुरा क्लियर हुन्छ। जस्तो एउटा क्वेसन यही अघिको ब्यालेन्स सिटबाट के रिजल्भ हुन्छ भने ब्यालेन्स सिट इज द मिरर अफ अर्गनाइजेसन। किन भन्नुहोस् त, त्यो नेट प्रफिट यो 1,17,000
मैले लगिन र ब्यालेन्स सिटमा अल्टिमेटली हामीलाई चाहिने दुईटा कुरा हो, जति जर्नल बनाउनुहोस्, जति ट्रायल ब्यालेन्स बनाउनुहोस्, जे सुकै गर्नुहोस्, लास्टमा बनाउने भनेको त ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट हो। त्यही ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्टबाट क्यास फ्लो बन्छ, मैले भनिसकेँ, मेरो पर्सनल एक्सपिरियन्स छ त्यसमा। स्टेटमेन्ट अफ चेन्जेस पनि त्यहीबाट बन्छ, हामीले जानिसक्यौँ। अब सर ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट हो नि त मेन त, किन तपाईँले ब्यालेन्स सिटलाई मात्रै मिरर भन्नुभयो, त्यो क्वेरी आउन सक्छ। किन मिरर त्यसलाई मात्रै भनेको भने, ए बाबा यो 1,17,000 मैले ब्यालेन्स सिटमा लगिनँ, प्रफिट एन्ड लस त पुरै मैले लगिसकेँ ब्यालेन्स सिटमा। जति जर्नल गर्नुहोस्, जे गर्नुहोस् न, प्रफिट एन्ड लसदेखि लिएर हरेक कुरा, प्रफिट एन्ड लसको लास्टको जुन ब्यालेन्स, लास्टको ब्यालेन्स नै मैले लगिसकेँ नि त ब्यालेन्स सिटमा। त्यो लगिसके पछाडि अब मलाई प्रफिट एन्ड लस एकाउन्ट चाहिन्छ र सर मलाई स्यालेरी कति खर्च भएको छ त्यो हेर्नुपर्ने छ, त्यो ठिक हो, तर म ब्यालेन्स सिटको फाइनेन्सियल पोजिसनको कुरा गर्दैछु नि त। मेरो प्रफिट एन्ड लस रिजर्भ कति छ, मेरो सरप्लस कति छ, मेरो फिक्स्ड एसेट्स कति छ, मेरो करेन्ट एसेट्स कति छ, मेरो कति लोन छ, मेरो कति तिर्नु छ, कति लिनु छ, कति के गर्नु छ, इच एन्ड एभ्रिथिङ त मलाई ब्यालेन्स सिटले दिइसक्यो नि त। अनि ब्यालेन्स सिट मिरर भएन। यसैको मैले तपाईँलाई नोट लेखेर दिएँ भने तपाईँलाई के हुन्छ, वाह बेस्ट। त्यस्तो नगर्नुहोस्। यत्रो यो कन्सेप्ट जुन हामीले गरेका हुन्छौँ, जुन प्र्याक्टिकल्ली प्रुभ गरेको हुन्छौँ, त्यो कुरामा तपाईँ लेख्ने बानी गर्नुहोस्। क्लियर छैन, के क्लियर छैन भन्नुहुन्छ फेरि? मैले लेखेको कुराहरू क्लियर छैन भने मैले एक एक कुराहरू भन्दै लेखिरहेको हुन्छु। तपाईँलाई मैले मेरो फर्स्ट क्लासमै भनेको थिएँ, क्लास लिँदाखेरि युट्युबलाई साइडमा राख्नुहोस्, कपी साइडमा राख्नुहोस्, कपीमा लेख्दै जानुहोस् भनेको थिएँ। यदि तपाईँहरूले आइरहेछ नि क्लियर होइन? यदि तपाईँहरूले त्यही गरिराख्नु भएको भए यो सब समस्या आउँदैन थियो। हाम्रो प्रब्लम के छ, अनलाइन क्लास हो, उतातिर ऊ रिसाएको छ, उतातिर त्यसलाई फकाउनु छ, उतातिर त्योसँग गफ गर्नु छ, उतातिर त्यो पनि त हेर्नु पऱ्यो, त्यो ग्रुपमा त त्यो कमेन्ट आएछ, त्यसमा फर्स्ट कमेन्ट गर्नु पऱ्यो, त्यो ग्रुपमा त पोस्ट हालिसकेछ, त्यो पनि त कमेन्ट गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, रियाक्ट गर्नु पऱ्यो, त्यसरी त कहाँ हुन्छ ब्रदर? ठिक छ, यो भयो। अब क्वेरीहरू म लिन्छु। आजको क्लास 8:30 त भइसक्यो, अब के गर्ने? आशा गर्छु तपाईँहरूको ब्यालेन्स सिटको एउटा क्वेसन गरेपछि न्युमेरिकलको केही न केही क्ल्यारिटी आयो होला। त्यसमा जुन हिडन एडजस्टमेन्टहरू थियो एक्जाममा त सोध्न सक्ला एउटा दुईवटा। अर्को रेसियो एनालाइसिसको हिजो एकजना साथीले भन्नुहुन्थ्यो फर्मुला नै दिन्छ भनेर। फर्मुला दियो भने त ठिकै छ, दिएन भने पनि हामीले गरिसकेका छौँ, फर्मुलाहरू दिइसकेका छौँ। हिजो मैले टेलिग्राममा एउटा अर्को नोट हालिदिएको थिएँ, फर्मुला र रेसियोको समरी। मैले एउटा सोर्सबाट भेटेको नोटलाई कपी गरेर हालिदिएको हो। त्यो चाहिँ तर त्यो एकदमै भ्यालिड सोर्स हो, मैले त्यसमा हेरेर त्यसमा लेखेको कुराहरू गलत छैन भने पछाडि हाल्दै हो। त्यो हेर्नुहोस्, तपाईँहरूको लागि त्यो पनि फ्रुटफुल हुन्छ है। अब डेप्रिसिएसन स्टार्ट गर्न सकिन्छ। 8:30 भयो, आज 9:30सम्म पढ्दा हुन्छ। कसैलाई केही समस्या छ कि छैन? म डेप्रिसिएसन सक्ने फिराकमा थिएँ, आज धेरै प्रब्लमहरू भयो, आधी घन्टा जस्तो हाम्रो त्यसै पनि ढिलो भएको छ। भोलि सर अल्छी लागिहाल्छ है। ठिकै छ, अब भोलि क्लास होला या नहोला, मैले त्यही भएर आजै सक्ने मेरो इन्टेन्सन थियो। ठिकै छ, त्यसमा प्रब्लम भएन। हामी के गरौँ भने आज मैले जति कुराहरू पढाएको छु हेर्नुहोस्, मैले अगाडि पनि भनेको थिएँ, रेसियो एनालाइसिससम्म हामी एकदमै बिस्तारी जान्छौँ, त्यस पछाडिको हाम्रो स्पिड बढ्छ। किनकि अब धेरै टपिक जे छ, थ्योरिटिकल पार्ट छ, थ्योरिटिकल पार्टमा भन्नुपर्ने हो, त्यसमा यस्तो यस्तो खालको क्वेसन आउन सक्छ भन्ने हो, सोल्युसन गराउनु, न्युमेरिकल गराउनु पर्ने हुँदैन। एउटा गभर्मेन्ट अकाउन्टिङको पार्ट छ जसमा थोरै हाम्रो प्र्याक्टिकल पार्ट छ, त्यो बाहेक अरू केही पनि छैन। म सबै कुरा सकिसके पछाडि मात्रै गभर्मेन्ट अकाउन्टिङ लिन्छु, किनकि फाइनेन्सियल अकाउन्टिङ र गभर्मेन्ट अकाउन्टिङमा केही डिफ्रेन्सेस छ। त्यही भएर भोलिको क्लासदेखि भनेको अब जुन नेक्स्ट क्लास हुन्छ हाम्रो, नेक्स्ट क्लासदेखि स्पिड हाम्रो बढ्छ।
सायद म टेलिग्राममा पनि मेसेज त गरिदिन्छु। सकेसम्म अब नेक्स्ट क्लासमा हामी डेप्रिसिएसन प्लस इन्भेन्ट्री म्यानेजमेन्ट गर्छौँ है। त्यस पछाडि हामीले एनएफआरएस, एनएएस, इन्टरनल कन्ट्रोल भनेको जति पनि अडिटिङ एस्पेक्ट्सको कुराहरू छ त्यो सबै लिन्छौँ। ठिकै छ, भोलि गरौँला, के भएन। त्यस पछाडि अरू टपिकहरू गरेर के बाँकी छ र लास्टमा गभर्मेन्ट अकाउन्टिङ गर्छौँ हामी। एकजना साथीले मलाई उसमै पनि कमेन्ट गर्दै हुनुहुन्थ्यो जर्नल र जर्नल भाउचरको कुरा। म त्यो दिन जब मैले उहाँलाई गुगल हेर्नु पनि भनेको थिएँ, जब गभर्मेन्ट अकाउन्टिङ पढाउँछु जर्नल भाउचर र जर्नल इन्ट्री भने के हो भनेर उहाँले मलाई सिकाउनु भएको कुरा मलाई याद छ, त्यतिखेर लिउँला है। त्यस पछाडि यो हामी के गर्छौँ, गभर्मेन्ट अकाउन्टिङ गर्छौँ र फाइनल्ली विल ऱ्याप आवर सिलेबस। तर एउटा कुरा म तपाईँहरूलाई भनिदिउँ, मैले अहिले तपाईँहरूलाई जति पनि नोटहरू दिएको छु त्यो भनेको किताब जस्तो क्युएनए छैन, क्वेसन एन्सर छैन। खालि किताबमा जसरी दिइन्छ अब्जेक्टिभ यो, लिमिटेसन यो, त्यो भन्ने त्यस्तो कुराहरू मात्र मैले दिएको छु। तर क्लास सकिएला, क्लास सके पनि टेलिग्राम छ, इन्स्टिट्युट छ र म पनि छु। त्यसैले म क्लास सकिसके पछाडि हप्तामा एउटा मेरो टाइममा को एभाइबिलिटी र मैले भ्याएसम्म म क्वेसन एन्सर भनेको जति पनि टपिकहरू हामीले गरेका छौँ त्यतिखेर म दिन्छु। मैले सुरुमा नदिनुको रिजन के हो भने एउटा त टाइमको पनि कन्स्ट्रेन्ट्स हो र अर्को के हो भने हामीले पढाइसके पछाडि तपाईँ लेख्नुहोस् भन्ने इन्टेन्सन हुन्छ मेरो। मैले दिए पछाडि त त्यही रट्नुहुन्छ, त्यही पढ्नुहुन्छ, सक्यो, तपाईँको क्रिएटिभिटी हरायो कि। त्यसैले तपाईँहरू अहिले पढे पछाडि पोसिबल क्वेसनहरू, आई एम सो ग्ल्याड कि कोही विद्यार्थीहरूले मलाई पठाइ पनि राख्नुहुन्छ, सर यो लेखेको छु चेक गरिदिनु भनेर। मैले सके कतिवटा गर्छु, कति भ्याइँदैन पनि, के हुन्छ हेर्न भ्याइँदैन। तर नोट्सहरू तपाईँको एक्जाम आउन्जेलसम्म, जुन दिनसम्म तपाईँहरूको एक्जाम यसको सिलेबस आउँदैन र एक्जाम आउँदैन त्यो दिनसम्म हामी नोटहरू दिने, त्यसमा क्वेरीहरू गर्ने गर्छौँ। र यदि मिल्यो भने नोट दिइसके पछाडि एउटा स्पेसल क्लास राखौँला जसमा यस्तै खालको क्वेसनहरू मात्रै डिस्कस गरौँला। तर त्यो सबै सिलेबस सकिसकेको 1 महिना 1.5 महिना पछाडि गरौँला। अब आज केही क्वेरी छ आजको क्लासमा भने त्यो भन्नुहोस्। प्र्याक्टिस दिनु है, क्वेसन प्र्याक्टिस, क्वेसन दिनु है प्र्याक्टिसको लागि भन्दै हुनुहुन्छ समीक्षाजी। हेर्नुहोस्, समस्या के भयो भने मैले तपाईँहरूलाई एउटा एसाइनमेन्ट दिएँ, भन्छ नि फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन, त्यो इम्प्रेसन नै तपाईँहरूले बिगारिदिनु भयो। अब मलाई एसाइनमेन्ट दिनै मन लाग्न छोड्यो क्या। भयो के भने 3टा ग्रुप छ गुगलको, मैले 3टैमा एसाइनमेन्ट दिनु पर्यो। तर अनफर्चुनेटली कोही स्टुडेन्टहरू हुनुहुँदो रहेछ 3टै ग्रुपमा। अब तपाईँहरूको यति पनि सोच छैन कि मैले क्लासरुम 1मा फाइल अपलोड गरे पछाडि 2मा गर्नुहुन्न भन्ने। अब 2मा पनि गरिदिनु भएको छ। ए बाबा, म एउटै पेपर, एउटै स्टुडेन्टको पेपर 3 चोटि त चेक गर्न सक्दिनँ नि त। अब तपाईँ भन्नु होला सर त्यो स्टुडेन्टको चेक नगरौँ भने, त्यति धेरै स्टुडेन्ट छन्, नामै कतिको एउटै छ, कहाँ याद हुन्छ कसको चेक गराएको थियो, त्यो रिपिट भयो कि। मैले 4-5 वटा त त्यस्तो आइडेन्टिफाई भयो। मैले 2टा क्लासको गरेँ, 3rd क्लास मलाई मनै लागेन गर्न। त मोटिभेसन भन्छ नि तपाईँहरू पढ्नुहुन्छ नि म्यानेजमेन्ट, त्यो नै भएन। त्यसैले त्यो नगरिदिनुहोस्, म एसाइनमेन्ट त जति हुन्छ म दिन्छु। र आजको क्लासको केही क्वेरीहरू छ भने प्लिज गो अहेड। ए बाबा, टेलिग्राम आइडी भन्नुहुन्छ, त्यत्रो ग्रुप छ, ग्रुपमा हालिदिएको छु, यो लिङ्कमा जानुहोस्, यो लिङ्कबाट मेरो के अरे एउटा कमेन्ट गर्ने मेम्बर ग्रुपहरू, त्यहाँ तपाईँहरूले पनि मेसेज गर्न मिल्ने ग्रुप छ। अर्को त्यसमा केही डकुमेन्टहरू नछुटोस्, विद्यार्थीले नथाहा पाओस् भने मैले च्यानल बनाएको छु भने त्यही ग्रुपको सबभन्दा माथि पिन गरिदिएको छु त्यो च्यानलको लिङ्क। सबै कुरा त गराएको छ, तपाईँहरू हेर्नुहुन्न। नेट करेन्ट एसेट्स 5 लाख भन्दै हुनुहुन्छ। नेट करेन्ट एसेट्स भनेको करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी छ, मैले डिलिट गरिसकेँ, हुनसक्छ 5 लाख। ABC Limited has a current ratio यति and current ratio यति and are the current assets. What are the current assets?
सर यो सोल्युसन के भन्नुभयो तपाईँले? एबिसी एज अ करेन्ट रेसियो 1.5 रे अनि करेन्ट एसेट्स चाहिँ 50,000 5 लाख रे। वाट आर द करेन्ट एसेट्स? त्यो होइन, करेन्ट लाइबिलिटिज होला। कसरी करेन्ट एसेट्स हुन्छ? करेन्ट एसेट्स 5 लाख भनिसकेको छ नि। त्यो क्वेसन गलत छ तपाईँको। त्यही त ककुल्टी सिंह ठिक भन्नुभयो। त्यो क्वेसनमा करेन्ट लाइबिलिटिज भने होला, क्वेसन गलत छ। अरू केही छ? सेल्सको अमाउन्ट कहाँ डिफ्रेन्स भयो सर? अरे सेल्सको अमाउन्ट कहाँ डिफ्रेन्स भयो र? प्लिज नरिसाइकन भन्नु न सर, म रिसाउँछु र त्यस्तो। सेल्स यस्तो हो क्या, हेर्नुहोस् हामीले के गर्यौँ भने एउटा भनेको सेल्स हो है। सेल्स भनेको डाइरेक्ट सेल्स कति भयो? 6 लाख भयो। तर अदर इन्कम पनि हुन्छ नि त ब्रदर। अदर इन्कम के थियो? एउटा के थियो? कमिसन थियो, कति? 4,000। र अर्को के थियो? इन्ट्रेस्ट रिसिभ थियो, कति? 6,000। 10,000 भयो भने पछाडि के हुने भयो? 6,10,000। राम्रो क्वेरीमा रिसाउँदिनँ क्या म। इन्भेन्ट्री र स्टक एउटै हो सर भनेपछि त जसको पनि रिस उठिहाल्छ नि सल्लाह। त्यो पनि क्लास गराएको 6वटा क्लासपछि। सर नेट करेन्ट एसेट्स दिएको छ भने करेन्ट एसेट्स कसरी निकाल्ने? प्लिज सोल्युसन। हेर्नुहोस् नेट करेन्ट एसेट्स दिएको छ भने करेन्ट एसेट्स कसरी निकाल्ने भन्नुहुन्छ भने नेट करेन्ट एसेट्स मात्रै दिएको छ, करेन्ट एसेट्स निकालेर देखाउनुहोस् भन्नुभयो भने म तपाईँलाई खालि के भन्न सक्छु भने कुनै पनि चार्टर्ड एकाउन्टेन्ट ल्याउनुहोस्, कुनै पनि संसारको त्यो सबैभन्दा राम्रो बिग 4 फर्म भन्छ क्या, सीएहरू काम गर्ने होइन, पिडब्ल्युसीहरू छ त्यसमा नाम। तिनीहरूको के अरे प्रोडक्ट ल्याउनुहोस्, तिनीहरूको मतलब काम गर्ने इम्प्लोइहरू ल्याउनुहोस्, उसले निकाल्न सक्दैन। तर नेट करेन्ट एसेट्स दिएको छ, करेन्ट रेसियो दिएको छ भने चाहिँ करेन्ट लायबिलिटिज निकाल्न सकिन्छ। आज यहाँ यो स्क्रिनमा गरेर क्वेसन पनि अलि सस्पेन्सलाई रेसियोमा कसरी ट्रिट गर्ने, क्यास बेसिस अकाउन्टिङ र एक्रुअल बेसिस अकाउन्टिङको डिफ्रेन्स प्लिज। अनि आज यो क्वेसनमा सेल्सको डिफ्रेन्स बुझ्दै बुझिन सर, प्लिज भन्नु न। अहिले भर्खर मैले सेल्सको डिफ्रेन्सेस यहाँ 6 लाख र 6,10,000 हालिदिएको छु। प्रोभाब्ली सेलको डिफ्रेन्स तपाईँको भयो होला। अर्को कुरा तपाईँले के सोध्नुभयो भने क्यास अकाउन्ट र एक्रुअल अकाउन्ट भनेको के हो? बुककिपिङको क्लास तपाईँले लिनुभयो भने त्यसमा त्यो कुरा छ, तर क्वेसन आइसकेको कारणले गर्दा हेर्नुहोस् भनिदिन्छु। क्यास अकाउन्ट भनेको यदि मैले कुनै पनि पर्टिकुलर ट्रान्जेक्सनलाई किताबमा बुक पैसा आएपछि अथवा गएपछि गर्छु भने त्यसलाई क्यास अकाउन्टिङ भन्छ, सिस्टम अफ अकाउन्टिङ अन द बेसिस अफ क्यास है। र यदि मैले पैसा आओस् नआओस् मलाई मतलब छैन, इन्कम अन भयो अथवा त्यो पर्टिकुलर ट्रान्जेक्सन कभर भयो, त्यो पर्टिकुलर ट्रान्जेक्सन सकियो र त्यस पछाडि गर्छु भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? एक्रुअल बेसिस अकाउन्टिङ भन्छौँ। जस्तो एक्जाम्पलको लागि अघिको इन्ट्रेस्टको क्वेसनमा 60,000 को मेरो ब्याङ्क लोन थियो। हेर्नुहोस् है, ब्याङ्क लोन मेरो 60,000 को थियो र यसमा इन्ट्रेस्ट भनेको 10% थियो। 10% को 60,000 यदि 10-12 महिनाको लागि छ भने 6,000 हुन्छ। तर हामीलाई क्वेसनले के बनाएको थियो भने इन्ट्रेस्ट पेड कति छ? 3,000 छ। अब मान्नुहोस् तपाईँको कम्पनीले के गरिरहेछ अरे त भन्दाखेरि क्यास बेसिस फलो गरिरहेछ भने उसले 3,000 मात्रै बुक गर्छ। तर त्यो पर्टिकुलर मान्छेले 3,000 तिरेको हो, उसले तिर्नुपर्ने इन्ट्रेस्ट कति हो? 6,000 हो। यदि तपाईँ एक्रुअल बेसिस गर्नुहुन्छ भने तपाईँले 6,000 नै के गर्नुपर्छ? बुक गर्नुपर्छ। त्यही हो डिफ्रेन्स। तपाईँको सायद क्वेसन यही थियो। अर्को के थियो? सस्पेन्स अकाउन्टलाई रेसियोमा कसरी ट्रिट गर्ने भन्दै हुनुहुन्छ। हेर्नुहोस् सस्पेन्स अकाउन्ट भनेको खासमा कुनै अकाउन्ट नै होइन। हामीलाई 11-12 पढ्दाखेरि टिचरले सस्पेन्स अकाउन्ट बनाएछ। हाम्रो किताबहरूमा पनि सस्पेन्स अकाउन्ट देखिन्छ। सस्पेन्स अकाउन्ट मलाई जहाँसम्म याद छ मैले अगाडिको क्लासेसमा पनि भनेको थिएँ, तपाईँ आजदेखि जोइन अथवा तपाईँ पछाडि जोइन हुनुभएको हो कि सस्पेन्स अकाउन्ट भनेको के हो भने म अकाउन्टेन्ट हुँ, मैले इन्ट्री गर्दैछु, इन्ट्री गर्दाखेरि एउटा पर्टिकुलर इन्ट्री अथवा एकुमुलेसन अफ इन्ट्रेस्ट कुन लेजर हेडमा लाने मलाई थाहा छैन। म तत्काललाई त्यो इन्ट्रीलाई सस्पेन्समा लिएर जान्छु। किन सस्पेन्समा लगेको भने मैले इन्ट्री चाहिँ गरेँ है, कमसेकम एउटा लेजर हेड सस्पेन्समा गए पनि अर्को त मैले राइट डबल इम्प्याक्ट हुन्छ, अर्कोमा त ठिक गरेँ नि त, त्यही भएर सस्पेन्समा लिएर जान्छौँ। जब हामी ब्यालेन्स सिट बनाउँछौँ, जब फाइनल ब्यालेन्स सिट बनाइन्छ त्यतिखेर अडिटर
र अथवा अकाउन्टेन्ट चिफ अकाउन्टेन्ट र जुन मान्छे त्यो सस्पेन्स एकाउन्टसँग रिलेटेड छ उनीहरू दुईजना बस्छन् र बसेर यहाँ सस्पेन्स एकाउन्ट छ, यो पर्टिकुलर इन्ट्री के हो मलाई एक्सप्लेन गर्दै, यो प्रिन्टिङ एन्ड स्टेसनरीसँग रिलेटेड हो कि, यो ड्रइङसँग रिलेटेड हो कि, यो सेल्ससँग रिलेटेड हो कि, होइन, यो रिफ्रेसमेन्टसँग रिलेटेड हो कि, यो पर्चेज अफ फिक्स्ड एसेटसँग रिलेटेड हो कि, केसँग रिलेटेड हो त्यो भनिदेऊ भन्छ। र उनीहरूले जब क्वेरिज रिजल्भ गरिदिन्छ, जब उसले यो हेडमा हो यो पर्टिकुलर इन्ट्रीहरू भनेपछि त्यो हेडमा जान्छ। हामीले रेसियो भनेको ब्यालेन्स सिट बनाइसके पछाडि बनाउने भएको कारणले गर्दाखेरि ब्यालेन्स सिट बनाउँदाखेरि सस्पेन्स सबै रिजल्भ भइसकेका हुन्छ, त्यसैले रेसियोमा सस्पेन्स केमा लाने भन्ने क्वेसन मेटेरियल भएन। सर टेलिग्राम आइडी प्लिज। ओ माई गड, म त्यसै रिसाउँछु त, यत्रो बेर टेलिग्राम भने। तपाईँ 5 मिनट 10 मिनट अगाडिदेखि हेर्नुहोस् क्लास, फेरि मैले भनिदिइसकेको छु। एबिसी लिमिटेड एज अ करेन्ट रेसियो थी एन्ड करेन्ट एसेट, वाट आर इट्स करेन्ट एसेट्स। ए बाबा सावित्रीजी, तपाईँकोमा मेरो साउन्ड गइरहेको छैन क्या, एउटै मेसेज गरे हुनुहुन्छ। त्यो करेन्ट लायबिलिटिज होला, क्वेसन गलत छ सर, यसको सोल्युसन प्लिज। भनिसकेँ त मैले, त्यो क्वेसनै गलत छ, कसरी सोल्युसन दिने मैले। सेल्समा टोटल इन्कममा कन्फ्युज भए जस्तो लागेको छ, आज बल्ल क्लियर भयो। के क्लियर हुनुभयो बुझिनँ मैले। सर नट करेन्ट एसेट्स रुपिज, नेट करेन्ट एसेट्स यस्तो हो क्या, नेट करेन्ट एसेट्स 5 लाख बुझेँ मैले, तपाईँको नेट करेन्ट, ओके, नेट करेन्ट एसेट्स चाहिँ 5 लाख र करेन्ट रेसियो यति। वाट आर करेन्ट एसेट्स? यदि त्यो नेट करेन्ट एसेट्स हो भने चाहिँ क्वेसन ठिक हुन सक्छ है। अरू केही छ क्वेरीहरू? कमलाजी के क्लियर हुनुभयो आज तपाईँ? बल्ल क्लियर हुनुभयो। अघि 11 क्लासको याद आइरहेको मान्छेलाई केही अरू पनि याद आएको छ कि क्वेरीहरू? केही छ अरू भन्नुहोस् त, नभए ऱ्यापअप गरौँ। ल अब कुनै पनि कसैको पनि केही क्वेरी छ जस्तो छैन। यदि नेटको, ओहो नेटकै समस्या भइरहेको रहेछ नि त। सस्पेन्स एकाउन्ट ब्यालेन्स गर्नलाई पो लेखिन्छ। फेरि तपाईँहरू हेर्नुहोस्, सस्पेन्स एकाउन्ट ब्यालेन्स गर्नलाई लेखिन्छ। मैले अहिले सस्पेन्स एकाउन्टको बारेमा बुझाउँदाखेरि सस्पेन्स एकाउन्ट डेबिट क्रेडिट ब्यालेन्स गर्नलाई लेखिन्छ भने जस्तो मलाई लाग्दैन। त्यसैले तपाईँले एकचोटि फेरि क्लास लिनुहोस् है। सस्पेन्स एकाउन्ट भनेको एउटा पर्टिकुलर इन्ट्री बुझिएन भने, तत्काल त्यसको सोल्युसन थाहा छैन भने तत्काललाई सस्पेन्स एकाउन्ट भन्ने एउटा लेजरमा लिएर जाउँ र पछि त्यसको सस्पेन्सबाट जुन हेडमा जुन खर्च अथवा जुन पर्टिकुलर हेडमा जानुपर्ने हो त्यसमा लगौँ भनेर मात्रै। हिस्ट्री अफ रेसियो एनालाइसिस भन्दै हुनुहुन्छ। जेनरली हिस्ट्री अफ अकाउन्ट्स, हिस्ट्री अफ रेसियो एनालाइसिस, हिस्ट्री अफ दिस, हिस्ट्री अफ द्याट चाहिँ म खासै हिस्ट्रीमा चाहिँ इन्ट्रेस्ट दिने मान्छे होइन है। त्यही भएर त्यसको चाहिँ मलाई पनि थाहा छैन, तर त्यस्तै पऱ्यो भने हेरौँला। सस्पेन्स एकाउन्ट बुझाइदिनु गर्नुलाई पो लेखिन्छ, फेरि अड्किएको थियो। होइन अघि यहाँनिर नेटमा अलिकति समस्या भइरहेछ, यहाँ खोइ के हो, यहाँ नै रातो देखाइरहेछ। ए तपाईँले सेकेन्ड क्लास मात्रै भयो लिएको। त्यसो भए यसो गर्नुहोस्, तपाईँ के गर्नुहोस् भने, तपाईँको नाम ककुल्टी सिंह है। तपाईँले के गर्नुहोस् भने, यदि सेकेन्ड क्लास मात्रै हो तपाईँको लिएको भने अगाडिको क्लासदेखि हेर्दै आउनुहोस्, त्यो हुँदाखेरि धेरै कुरा बुझिन्छ। किनकि मैले के गर्छु भने एउटा क्लासमा यति इन्फर्मेसन म लिङ्क गर्दै गर्दै पढाइरहेको हुन्छु क्या।
त्यसले कतिजनालाई चाहिँ एकदम के गरिरहेछ यसले भन्ने हुन्छ, जसले रिभाइज गरेको छैन। जसले रिभाइज गरेछ त्यसलाई चाहिँ लिङ्क भएको कारणले गर्दा माइन्डमा सेट हुन्छ भनेर म आफै पढ्दाखेरि पनि लिङ्क गर्दै पढ्थेँ। त्यही भएर मेरो क्लास एउटाको रिफरेन्स अर्कोको रिफरेन्समा दिइरहेको हुन्छु। जस्तो अहिले रिमिटेसन्सको एउटा फर्मुलामा रिफरेन्स दिएँ होइन, ब्यालेन्स सिटबाट र के अरे प्रफिट एन्ड लस एकाउन्टबाट बन्छ भन्ने कुरा अगाडि पढाएको थिएँ। यहाँ सोल्युसन गराएपछि रिफरेन्स दिएँ। मलाई त रिफरेन्स दिएर म आफू पनि त्यसरी बुझ्थेँ, रिटेन हुन्छ भन्ने लाग्छ मलाई रिफरेन्स दिएर। त्यही भएर तपाईँ के गर्नुहोस् भने आज दिनभरि बसेर जतिवटा हाम्रो क्लास भइसकेको छ त्यो क्लास लिनुहोस्, अनि सजिलो हुन्छ तपाईँले। टोटल इन्कम र सेल्सको बारेमा क्लियर भएन भनेको, ए बाबा टोटल इन्कम भनेको यो डाइरेक्ट सेल्सहरू हो क्या। जस्तो म बिस्किट कम्पनी थिएँ नि अस्तिदेखि, बिस्किट कम्पनीले 6 लाख रुपियाँ के गर्यो अरे भने बिस्किट बेच्यो अरे 6 लाखको। तर उसले 6 लाखको बिस्किट सँगसँगै कमिसन पनि पायो अरे केहीको। त्यस्तै उसले कुनै ठाउँमा इन्ट्रेस्ट ब्याङ्कमा फिक्स डिपोजिट राखेको थियो अरे, त्यसको इन्कम आयो अरे। अब त्यो इन्कम त उसको इन्कम त हो नि त, इन्ट्रेस्ट त उसको इन्कम त हो नि त, फिक्स एसेसमा आएको इन्ट्रेस्ट। तर त्यो बिस्किट बेचेर त आएको होइन नि त। त्यही भएर 6 लाख बिस्किट बेचेको, त्यो बाहेकको जस्तो मान्नुहोस् एउटा मैले मेरो घरमा के गरेको छु रे बिस्किट खोले कम्पनी छ अरे मेरो। अब त्यो बिस्किट कम्पनी मेरो जुन घरमा थियो त्यो घरमा भएको बिस्किट कम्पनीमा टोटल बिल्डिङको आधी पोर्सन चाहिँ मैले रेन्टमा दिएको छु रे, महिनाको 10,000 रेन्टमा। भनेपछि त्यो रेन्टको इन्कम पनि त मलाई 1,20,000 आउँछ नि त। हो त्यो 1,20,000 चाहिँ मेरो अदर इन्कम हुन्छ क्या। मेन बिजनेसबाट आएको चाहिँ ऊ भयो, इन्कम भयो, सेल्स भयो, त्यो बाहेकको अरू जे जे आउँछ त्यो चाहिँ अदर इन्कम हो। ठिक छ सर, हामीले ब्यालेन्स सिट बनाउँदा एनएफआरएस अनुसार गर्ने हो कि ब्याङ्किङ फर्मेट अनुसार बनाउने हो? हेर्नुहोस् तपाईँको लेभलमा पहिलो कुरा त एनएफआरएस अनुसार गर्ने कि ब्याङ्किङ फर्मेटमा गर्ने भन्ने कुरा क्वेरी कन्सेप्चुअल्ली गलत छ। किनभने ब्याङ्कले नै एनएफआरएस अनुसार बनाउँछ, तर तपाईँहरूको लेभल भनेको 4th लेभल हो। 6th लेभलको एनएफआरएस त्यहाँनिर अझ बढी इम्प्लिकेसन होला। त्यही भएर तपाईँहरूलाई साधारण ब्यालेन्स सिटको क्वेसन सोध्छ। सो म के रिक्वेस्ट गर्छु भने साधारण खालकै बनाइदिनुहोस्। एनएफआरएस अथवा ब्याङ्किङको लेभलमा नजाउँ, के गरौँ भने साधारणै क्वेसन सोधे हुन्छ, साधारणै बनाइदिउँ। ब्याङ्किङ तपाईँहरूलाई नसोध्ला। सर हामीले ब्यालेन्स सिट बनाउँदा त भइसक्यो, पिएनएल ब्यालेन्स सिटको हेडिङ फर्मेट आयो भने कुन लेख्ने सर? ओ यो चाहिँ अस्ति मैले एउटा एसाइनमेन्ट पनि दिएको थिएँ। यदि प्रफिट एन्ड लस र ब्यालेन्स सिटको फर्मेट लेख्नुहोस् भनेर आयो भने ब्याङ्किङ फर्मेट पनि छ, जुन अस्ति हामीले एसाइनमेन्ट पनि गराएको थियौँ। मलाई अनफर्चुनेटली के भइदियो भने मैले त बिर्सि पनि रहेको थिएँ, एकजना स्टुडेन्टको एन्सर मलाई एकदमै राम्रो लागेको थियो र मैले उहाँलाई त्यही क्लासमा कमेन्ट पनि गरेर तपाईँको एन्सर राम्रो छ, म तपाईँको एन्सर चाहिँ क्लासमा सेयर गर्छु, देखाइदिन्छु है पनि बनाएको थिएँ। उहाँले त्यसको रिप्लाई पनि दिनुभएको थियो, तर मैले मेरो सिस्टममा त्यो डाटा लुज गरेँ। त्यसैले यदि तपाईँले आज यो क्लास हेरिराख्नु भएको छ भने प्लिज मलाई त्यो तपाईँको एन्सरको सफ्ट कपी होला तपाईँसँग, त्यो मलाई पठाइदिनुहोस्, म भोलिको क्लासमा त्यो देखाइदिन्छु। किन तपाईँको एन्सर एकदमै राम्रो थियो। अदर स्टुडेन्ट सुड सी यतिको एन्सर लेख्नुपर्छ भन्ने उहाँहरूलाई पनि थाहा हुन्छ। तपाईँ यदि मैले नाम पनि बिर्सेँ, मेरो त फाइल लुज भयो, नभए त प्रब्लम हुन्थेन होइन। अर्को कुरा तपाईँले भनेको पिएनएल र ब्यालेन्स सिटको हेडिङमा कुन लेख्ने, यदि क्वेसनले स्पेसिफिकल्ली भनेकै छ ब्याङ्किङको लेख्नुहोस् भनेर भने त हेर्नुहोस् ब्याङ्किङै लेख्नु पर्यो। यदि क्वेसनले केही भनेको छैन भने तपाईँहरू ब्याङ्किङसँग रिलेटेड स्टुडेन्ट भएको कारणले गर्दाखेरि ब्याङ्किङको लेख्दा हुन्छ। तर यदि तपाईँले ब्याङ्किङ नलेखेर यो तरिकाले लेख्नुभयो भने तपाईँको एन्सरमा प्लिज क्लियरली मेन्सन गरिदिनुहोस् ब्याङ्किङ इन्स्टिट्युसनहरूले चाहिँ ब्याङ्किङको यो आरबिआईको गाइडेन्स अनुसार अथवा आरबिआईको डिरेक्टिभ अनुसार बनाउँछ, तर अरू अर्गनाइजेसनहरूले यसरी बनाउँछ। र तलको एन्सर चाहिँ अथवा तलको फर्मेट चाहिँ ब्याङ्किङ बाहेकका संस्थाहरूले अथवा जुन अरू कमन कर्पोरेट अर्गनाइजेसनहरू छ तिनीहरूले बनाउने ब्यालेन्स सिटको हिसाबमा तल चाहिँ हामीले दिएको छौँ भनेर लेखेको छौँ भनेर लेखिदिनुहोस्। त्यो भएपछि प्रब्लम हुँदैन। ल आजलाई यति गरौँ है त। ठिक छ, संजोगजीलाई धेरै अल्छी लागि जस्तो छ बिचरा, थ्याङ्क यू सर भन्दै हुनुहुन्छ। ल थ्याङ्क्स, हामी पनि यस्तै गर्छौँ। ल आजलाई यति गरौँ। तपाईँहरूलाई केही क्वेरी छ केही छ भने प्लिज टेलिग्राममा मेसेज गरिदिनुहोस् है। यदि त्यो क्वेरी लजिकल लाग्यो भने अभियसली म लिनै हाल्छु। मलाई आज
क्वेरी आएको मध्येमा त्यो अकाउन्टिङ रेसियोहरूको बारेमा भनिदिनुहोस् भन्नुभएको थियो। मैले त्यसको हिजै नोट दिइसकेको छु र अर्को सिडिआरको थियो। म आशा गर्छु त्यो दुईटै क्वेरीहरू तपाईँहरूको रिजल्भ भइसकेको छ। ल लेट्स ऱ्याप यहीँनेरि। अब भोलि यदि क्लास भयो भने हामी डेप्रिसिएसन र सकेसम्म इन्भेन्ट्री म्यानेजमेन्ट पनि गर्छौँ। भोलि क्लास भएन भने जुन दिन क्लास हुन्छ नेक्स्ट क्लासमा हामी डेप्रिसिएसन र इन्भेन्ट्री म्यानेजमेन्ट गर्छौँ। हुन्छ, थ्याङ्क यू।